Good afternoon, students. Welcome to our live session of past year attempts questions discussions. आज चाहिँ हामी अडिट जुन चाहिँ हाम्रो क्याप्टको सेकेन्ड पेपर छ यसको चाहिँ पास्ट टु अटेम्प्टको यानि कि जुन 2022 एन्ड डिसेम्बर 2021 अटेम्प्टको चाहिँ एक्जाममा आएको क्वेशन्सहरुको चाहिँ डिस्कसन गर्दैछौँ। यसमा चाहिँ आज हामी सजेस्टेड क्वेशन पेपर उठाएर चाहिँ कतिपय आन्सर्सहरु चाहिँ हामी सजेस्टेडकै पनि रेफर गर्छौं। सर्टेन ठाउँमा चाहिँ मैले मोडिफिकेशन्सहरु गरेको छु। अब आफ्टर अल थ्योरी सब्जेक्ट्समा चाहिँ अलिकति मोडिफिकेशन्स हुन्छ आन्सर्सहरुमा, त्यो कारणले गर्दाखेरि मैले हल्का सजेस्टेडमा हजुरहरुसँग भएको सजेस्टेड र मैले आज यहाँ डिस्कस गरिरहेकोमा आन्सर्सहरुले हजुरले स्लाइटली मोडिफिकेशन्सहरु पाउन सक्नुहुन्छ। कतिपय ठाउँमा चाहिँ आन्सर्स डिफरेन्ट पनि हुन सक्छ, कतिपय ठाउँमा ल्याङ्ग्वेज डिफरेन्ट हुन्छ, कतिपय ठाउँमा चाहिँ नि हाम्रो आन्सर्स प्रेजेन्टिङ टेक्निक्सहरु र आन्सरको प्रेजेन्टेसन्सहरु चाहिँ नि डिफरेन्ट हुन्छ। त्यो म इच क्वेशन वाइज चाहिँ एक्सप्लेन गरि नै हाल्छु। ओके, बिफोर स्टार्टिङ है क्वेशन्स डिस्कसन्सहरु स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ अब साउन्ड आएको छ कि छैन एकचोटी मलाई भनिदिनु भयो भने चाहिँ नि इको आयो भन्नुभएको रहेछ। अब ठीक छ, इज इट ओके नाउ? Okay, if sound and everything is good, then we will start our discussion. फर्स्टमा चाहिँ हामी आज जुन 2020 को जुन चाहिँ हाम्रो रिसेन्ट लास्ट अटेम्प्टको क्वेशन्सहरु छ त्यसको चाहिँ नै डिस्कसन गर्छौं। ओके, सागर गेवाली जी, लकी शर्मा जी क्लियर छ भन्नु भएको छ। ओके फाइन, नाउ वी क्यान प्रोसिड टुवर्ड्स आवर डिस्कसन। हामीलाई थाहा छ अडिटमा चाहिँ नै फर्स्ट क्वेशन्स है क्वेशन नम्बर 1 मा नै हामीले एनएफआरएस सँग रिलेटेड कन्सेप्ट्सहरु का क्वेशन्स देख्छौं है। फर्स्टको क्वेशन नम्बर 1 को नर्मली 3 वटा या कहिलेकाहीँ 4 वटा पनि यो अटेम्प्टमा त हाम्रो 4 वटै एनएफआरएस सँग एनएएस सँग काउन्टिङ स्ट्यान्डर्ड सँग रिलेटेड क्वेशन्सहरु चाहिँ नि सोधिएको छ है। लेट्स कम टुवर्ड्स क्वेशन नम्बर 1। क्वेशन नम्बर 1 मा चाहिँ के भनेको छ भन्दा एसडीएल सेरामिक्स लिमिटेड भक्तपुर purchased and assembled plant at Madhepur, okay, which has been declared by municipality as not meeting the requirements of environment laws of municipality, which has been recently enacted. The assets has to be destroyed as per the law. The assets is carried in the balance sheet at the year end at rupees 55 lakhs. The estimated cost of destroying the asset is rupees 7 lakhs. The accountant wishes to charge of assets in next 7 years. यो क्वेशनमा हामीलाई के भनेको छ भन्दा एसडीएल सेरामिक्स लिमिटेडले चाहिँ नि एउटा मसिनरी पर्चेज गर्यो है र त्यो मसिनरीको एसेम्बली पनि भइसक्यो र पछि चाहिँ नि म्युनिसिपालिटीले के भन्दैछ, यो चाहिँ हाम्रो म्युनिसिपल लको अगेन्स्टमा भयो। ठीक छ, त्यो कारणले गर्दाखेरि चाहिँ नि तपाईहरुको एसेट्स डिस्ट्रोय गर्नु है र त्यो डिस्ट्रोय गर्ने कस्ट 7 लाख रुपैयाँ छ र आज हाम्रो बुक्समा देखिएको एसेटको भ्यालु चाहिँ 55 लाख रुपैयाँ को छ है। दिस क्वेशन इज रिलेटेड टु एनएस 36 अन इम्पेयरमेन्ट अफ एसेट्स। एनएस 36 अन इम्पेयरमेन्ट अफ एसेट्सले के भन्छ भन्दाखेरि हामीले एसेट्सलाई क्यारिङ अमाउन्ट अफ एन एसेट or recoverable amount, ठीक छ। As per NES 36 on impairment of assets, impairment loss is the amount by which the carrying amount of an asset exceeds its recoverable amount, where recoverable amount is the higher of an asset's net selling price, that is fair value less cost of disposal. यसले हामीलाई NES 36 ले केसको डेफिनेसन दियो, इम्पेयरमेन्ट लस को डेफिनेसन दियो। फर्दर यो स्ट्यान्डर्ड्सले चाहिँ नि एसेट्सलाई कुन भ्यालुमा बुक्समा देखाउनु पर्छ भनेर पनि हामीलाई सजेस्ट गरेको छ। यो यानी यस अनुसार के भन्दै छ भन्दा when carrying amount of assets exceeds its recoverable amount त्यति बेलामा चाहिँ नि जुन त्यो ग्याप छ त्यो इम्पेयरमेन्ट लसलाई चाहिँ हामीले के गर्नुपर्छ
इमिडिएटली नै प्रॉफिट एन्ड लसमा रिकग्नाइज गर्नुपर्छ इमिडिएटली भनेको छ है। तर हाम्रो क्वेशनमा एसडिएल सेरामिक्स लिमिटेड को केसमा चाहिँ अकाउन्टेन्टले के भनिरहेको छ, म नेक्स्ट 7 इयर्समा चाहिँ नि यो इम्पेयरमेन्ट लस जुन छ त्यसलाई चाहिँ नि चार्ज गर्छु भनेर भनिरहेछ। नेक्स्ट 7 इयर्समा बाइफर्केट गर्छु भनेर भनिरहेछ है, प्रोपोर्सनेटली 7 इयर्समा चार्ज गर्छु भनिरहेछ। तर स्ट्यान्डर्ड्सले चाहिँ नि हामीलाई इमिडिएटली प्रॉफिट एन्ड लसमा रिकग्नाइज गर्नुपर्छ भनिसकेपछि के भयो भन्दा यो कन्टेन्सन अफ अकाउन्टेन्ट इज नट एज पर एनएस 36। एनएस 36 अनुसार चाहिँ अकाउन्टेन्टको विश चाहिँ करेक्ट भएन। सो यसमा हामीले आन्सर कसरी कन्क्लुड गर्नु पर्यो? द अकाउन्टेन्ट कन्टेन्सन अफ चार्जिङ अफ द एसेट इन नेक्स्ट 7 इयर्स इज अगेन्स्ट द रिक्वायरमेन्ट अफ स्ट्यान्डर्ड एनएस 36। द एसेट इज टु बी फुल्ली इम्पेयर्ड एन्ड इम्पेयरमेन्ट लस अफ ₹55 लाख। यहाँ हाम्रो इम्पेयरमेन्ट लस कति भयो? 55 लाख रुपियाँ छ, जुन चाहिँ नि हामीले रिकभरेबल भ्यालु र सेलिङ प्राइसको ग्याप हो। यो 55 लाख रुपियाँको लसलाई चाहिँ हामीले इमिडिएटली प्रॉफिट एन्ड लस अकाउन्टमा चार्ज गर्नु पर्यो एज पर एनएएस 36 र प्लस जुन कस्ट अफ डिस्ट्रोइङ एसेट्सहरू पेज 7 लाख रुपियाँको यसलाई पनि के गर्नु पर्यो एज एन एक्सपेन्स प्रॉफिट एन्ड लस अकाउन्टमा चाहिँ नि रिकग्नाइज गर्नु पर्यो है। यति भइसकेपछि अब यो हाम्रो क्वेसन कस्तो क्वेसन रहेछ? दिस इज अ केस स्टडी बेस्ड क्वेसन है। सो केस स्टडी बेस्ड क्वेसन्समा हामीले आन्सरहरू कसरी प्रेजेन्ट गर्नुपर्छ, हाम्रो प्रेजेन्टेसन टेक्निक कस्तो हुनुपर्छ त भन्दा नर्मल्ली फर्स्टमा हामीले प्रोभिजन्सहरू स्टेट गर्छौँ फर्स्ट प्याराग्राफमा, सेकेन्डमा चाहिँ फ्याक्ट अफ द केसलाई एक्सप्लेन गर्छौँ र थर्डमा चाहिँ आफ्नो आन्सरलाई कन्क्लुड गर्छौँ है। यही क्वेसनमा हेरौँ हामीले फर्स्टमा त हामीले एनएएस 36 को प्रोभिजन्सहरू नै मेन्सन गऱ्यौँ है। त्यसपछि सेकेन्ड प्याराग्राफमा हामीले के गर्यौँ? फ्याक्ट अफ द केस, जुन गिभन केस छ त्यसको फ्याक्टलाई रिस्टेट गर्यौँ र थर्ड प्याराग्राफमा चाहिँ हामीले कन्क्लुजन दियौँ वेदर द एक्सन टेकन बाई म्यानेजमेन्ट इज करेक्ट अर नट है। यसरी चाहिँ नै हाम्रो केस स्टडी बेस्ड क्वेसन्सहरू कम्प्लिट गर्नुपर्छ। प्रेजेन्टेसन यसरी गर्दाखेरि बेटर हुन्छ फर सेक्युरिङ बेटर मार्क्स। ओके, दिस इज सो सिम्पल क्वेसन, डाइरेक्ट मेरो एनएएससँग रिलेटेड क्वेसन्स भएको कारणले गर्दाखेरि त्यति धेरै कन्फ्युजिङ क्वेसन छैन, बट स्टिल इफ यु हेभ एनी कमेन्ट देन अर इफ यु हेभ एनी क्वेसन्स टु बी क्लियर आस्क्ड है, त्यो चाहिँ हामी कमेन्टमा राख्न सक्छौँ है। आई विल आन्सर। त्यसपछि हामी जाउँ नेक्स्ट क्वेसनमा। अब क्वेसन आन्सर प्रेजेन्टिङ टेक्निक त हामीले मोरलेस क्वेसन नम्बर 1 बाट थाहा पायौँ इन केस अफ केस स्टडी बेस्ड क्वेसन। अब सिमिलरली वी विल फरवर्ड टु नेक्स्ट क्वेसन, क्वेसन नम्बर बी। दिस इज अल्सो अनदर क्वेसन्स रिलेटेड टु अकाउन्टिङ स्ट्यान्डर्ड। यसमा के भनेको छ? इन द फाइनेन्शियल स्टेटमेन्ट अफ पिक्युआर लिमिटेड क्यारिङ अमाउन्ट of land and building is ₹10 lakhs as on year end 2017. In financial year 2017-79, land and building has been revalued and the revalued amount of land and building is ₹14 lakhs. The company wants to recognize revaluation gain in profit or loss. अब यो केसमा एज एन अडिटर हामीले के गर्नुपर्नेछ? ओपिनियन दिनुपर्नेछ, कमेन्ट दिनुपर्नेछ। दिस इज the question related to the provision of हाम्रो accounting standard of property plant and equipment NAS 16. NAS 16 मा हामीले एउटा रिभ्यालुएसन अफ एसेट्स को प्रोभिजन देख्छौँ, जस अनुसार के भनेको छ भन्दाखेरि हामीले कुनै पनि एसेटलाई रिभ्यालु गर्दैछौँ भने जति अमाउन्टले चाहिँ त्यो एसेटको भ्यालु रिभ्यालु हुन्छ, जसलाई हामीले रिभ्यालुएसन गेन भनेर पनि भन्छौँ, त्यो रिभ्यालुएसन गेनलाई कहाँ रिकग्नाइज गर्नुपर्छ भन्दा अदर कम्प्रिहेन्सिभ इन्कममा रिकग्नाइज गर्नुपर्छ। ठिक छ, र त्यसलाई हाम्रो ब्यालेन्स सिटको इक्विटी भन्ने हेडमा रिभ्यालुएसन सरप्लस भनेर चाहिँ नि देखाउनुपर्छ ब्यालेन्स सिटमा चाहिँ। यसले हाम्रो के हुने भयो? रिजर्भको भ्यालु चाहिँ बढाउने भयो। हाउएभर है, देयर इज अ केस वेयर एकचोटि अलरेडी त्यो एसेटलाई इम्पेयर गरेर त्यसको लस बुक भइसकेको छ र आजको डेटमा आएर फेरि हामीले त्यही एसेटलाई चाहिँ नि रिभ्याल्यु गरेर रिभ्यालुएसन गेन रिकग्नाइज गरिरहेका छौँ भने त्यो अवस्थामा चाहिँ नि
अप टु द एक्सटेन्ट अफ लस, रिभ्यालुएसन लस, जसलाई हामीले इम्पेयरमेन्ट लस भनेर पनि भन्छौँ, अप टु द एक्सटेन्ट अफ रिभ्यालुएसन लस है, रिभ्यालुएसन गेन स्याल बी रिभर्स्ड है। जति अमाउन्टको हामीले पहिला चाहिने रिभ्यालुएसन लस रिकग्नाइज गरेका थियौँ त्यति बराबरको भ्यालुलाई चाहिँ हामीले रिभ्यालुएसन गेनले के गर्छौँ त भन्दा रिभर्स गर्छौँ र फेरि बाँकी बसेको अमाउन्टलाई हामीले के गर्छौँ अदर कम्प्रिहेन्सिभ इन्कममै चार्ज गर्छौँ र जति पनि हामीले रिभ्यालुएसन सरप्लस छ, रिभ्यालुएसन गेन छ, त्यसलाई चाहिँ नि हामीले इक्विटीको अन्डर रिभ्यालुएसन सरप्लस भन्ने हेडमा चाहिँ क्लब गर्छौँ। यही हो हाम्रो प्रोभिजन एज पर NAS 16 है, त्यहीसँग रिलेटेड क्वेसन भयो। सो यहाँ पनि हामीले के गर्नु पर्यो, फर्स्टमा त अकाउन्टिङ स्ट्यान्डर्ड्सको प्रोभिजन लेख्नु पर्यो जहाँ चाहिँ नि के भनेको छ एसेटको क्यारिङ अमाउन्ट बढ्यो एज अ रिजल्ट अफ रिभ्यालुएसन भने त्यस्तो खालको रिभ्यालुएसन लसलाई हामीले ओसिआईमा रिकग्नाइज गर्नुपर्छ र रिभ्यालुएसन सरप्लसलाई इक्विटीको अन्डरमा देखाउनुपर्छ है। हाउएभर त्यही एसेटसँग रिलेटेड पहिला हामीले रिभ्यालुएसन लस बुक गरिसकेका छौँ भने अप टु द्याट एक्सटेन्ट रिभ्यालुएसन लस स्याल बी रिभर्स्ड एन्ड रिमेनिङ अमाउन्ट स्याल बी है, रिमेनिङ अमाउन्ट स्याल बी अगेन रिकग्नाइज्ड इन ओसिआई भनेर भनेको छ। फर्स्ट प्याराग्राफमा हामीले त्यही प्रोभिजन नै स्टेट गऱ्यौँ एज इट इज है। अनि गिभन केसमा के छ, क्यारिङ अमाउन्ट अफ ल्यान्ड एन्ड बिल्डिङ हेज बिन इन्क्रिज्ड आफ्टर रिभ्यालुएसन, जसले गर्दा चाहिँ रिभ्यालुएसन गेन कति रुपिसको चाहिँ निस्क्यो भन्दा 4 लाख रुपिसको र कम्पनीले के भनिरहेको छ त्यो रिभ्यालुएसन ठिक छ गेनलाई चाहिँ नि प्रॉफिट एन्ड लस अकाउन्टमा रिकग्नाइज गर्छु भनिरहेछ। अब यहाँनिर NAS 16 अनुसार कम्पनीको इन्टेन्सन ठिक भयो त भएन। हियर द विश अफ द कम्पनी टु रिकग्नाइज रिभ्यालुएसन गेन इन PL इज नट करेक्ट एज पर द प्रोभिजन अफ NAS 16। कम्पनीले फुल अमाउन्टलाई के गर्नुपर्छ रिभ्यालुएसन गेन भनेर ओसिआईमा देखाउनुपर्छ है। एज देयर इज नो रिभ्यालुएसन लस प्रिभियसली रिकग्नाइज्ड इन प्रॉफिट एन्ड लस अकाउन्ट, यो एसेटसँग रिलेटेड कुनै प्रिभियसली प्रॉफिट एन्ड लस अकाउन्टमा लस बुक भएको भन्ने कुरा क्वेसनले स्टेट गरेको छैन। त्यो कारणले गर्दाखेरि कम्प्लिट अमाउन्टलाई चाहिँ नि टोटल 4 लाख रुपिसलाई चाहिँ नि ओसिआईमा चार्ज गर्नु पर्यो र त्यो गेनलाई रिभ्यालुएसन रिजर्भ भनेर एकुमुलेट गर्नु पर्यो। ओके, दिस इज अल्सो भेरी स्ट्रेट फरवर्ड क्वेसन, सिम्पल क्वेसन जो चाहिँ नि डाइरेक्टली मेरो NAS 16 को रिभ्यालुएसन अफ एसेट्सको कन्सेप्टसँग चाहिँ नि रिलेटेड छ। ओके, त्यसपछि लेट्स मुभ टुवर्ड्स क्वेसन नम्बर 1C है। यो क्वेसनमा चाहिँ के भनेको छ भन्दा मिस्टर प्रेम accountant of small limited argued that the company has been in operation for 20 years. Therefore, there is no need to make assessment of going concern while preparing the financial statement. ठीक छ, यहाँ के भनिरहेछ, एउटा कम्पनी 20 वर्षदेखि चलिरहेछ, त्यो कारणले गर्दाखेरि कम्पनीको फाइनान्शियल स्टेटमेन्ट बनाउँदाखेरि गोइङ कन्सर्नसँग रिलेटेड कुनै पनि एसेसमेन्ट गर्न जरुरी छैन भन्ने मिस्टर प्रेम जो चाहिँ अकाउन्टेन्ट हो कम्पनीको स्मल लिमिटेडको है उहाँको चाहिँ नि त्यो इन्टेन्सन छ, त्यो कन्टेन्सन छ। तर हाम्रो जुन NAS 1 छ प्रेजेन्टेसन अफ फाइनान्शियल स्टेटमेन्ट है, फाइनान्शियल स्टेटमेन्टको प्रेजेन्टेसनसँग रिलेटेड NAS छ, त्यसले के भन्छ भन्दा गोइङ कन्सर्न भनेको बेसिक अजम्पसन्स हो व्हाइल प्रिपेयरिङ द फाइनान्शियल स्टेटमेन्ट है। यो अनुसार चाहिँ एउटा कम्पनी फोर्सिबल फ्युचरसम्म चल्छ भन्ने हाम्रो अजम्पसन्स हुन्छ र त्यही बेसिसमा हामीले अक्रुवल कन्सेप्ट्स युज गरेर अकाउन्टिङ रेकर्डहरू मेन्टेन गर्छौँ, अकाउन्टिङ गर्छौँ कुनै पनि अर्गनाइजेसनको है। बट कुनै पनि अर्गनाइजेसन लङ टर्मसम्म कन्टिन्यू हुन सक्छ कि सक्दैन, फोर्सिबल फ्युचरसम्म कन्टिन्यू हुन सक्छ कि सक्दैन भनेर एसेसमेन्ट गर्नु चाहिँ जरुरी छ है। इफ देयर आर एनी इन्डिकेसन्स जसले गर्दा चाहिँ नै एउटा अर्गनाइजेसन लङ टर्मसम्म कन्टिन्यू गर्न नसक्ने त्यस्तो कुनै इन्डिकेसन्स हुने बित्तिकै हामीले के गर्नुपर्छ, हाम्रो अकाउन्टिङको मेथडहरू चेन्ज गर्नुपर्ने हुन्छ। ठिक छ है। दिस क्वेसन इज रिलेटेड विथ द कन्सेप्ट अफ गोइङ कन्सर्न एज मेन्सन्ड इन NAS 1 प्रेजेन्टेसन अफ फाइनान्शियल स्टेटमेन्ट। अब यसको आन्सर लेख्दाखेरि हामीले
NAS 1 सँग रिलेटेड गोइङ कन्सर्नको कन्सेप्टलाई पनि छुनु पर्यो प्लस त्यसमा त्यति धेरै कन्सेप्ट छैन गोइङ कन्सर्नसँग रिलेटेड त्यति डिटेलमा लिमिटेड कन्सेप्ट्स मात्र छ है त्यो कारणले गर्दाखेरि एज वी आर प्रेजेन्टिङ द पेपर अफ अडिट हामीले अलिकति चाहिँ नि है जुन हाम्रो NSA 570 छ गोइङ कन्सर्नसँग रिलेटेड अडिटिङ स्ट्यान्डर्ड त्यसलाई त्यसको कन्सेप्टलाई पनि अलिकति छुनु चाहिँ नै पर्छ है लेट्स सी द आन्सर going concern is an underlying assumption that is used by an entity while preparing financial statement है this is known to us है यो हामीले फर्स्टमा अकाउन्टिङ पढ्दाखेरि नै going concern assumption बेसिसमा गरिन्छ भनेर सुरु एकदमै बेसिक कन्सेप्टमा पढेको under the going concern assumption entity is viewed as continuing business for foreseeable future लामो समयसम्म चलिरहन्छ foreseeable futureसम्म चलिरहन्छ भनेर चाहिँ नि हेरिन्छ as per NAS 1 presentation of financial statement entity shall make assessment of entity's ability to continue as going concern while preparing financial statement this is stated in NAS 1 हाम्रो NAS 1 मा स्टेट गरेको छ यो प्रोभिजन an entity shall prepare its financial statement on a going concern basis unless management either intends to liquidate the entity or to cease trading or has no realistic alternative but to do so these all are mentioned in NAS 1 यो total provision चाहिँ हाम्रो NAS 1 मा मेन्सन गरेको प्रोभिजन हो while doing assessment management shall consider all available information about the future this is also mentioned in हाम्रो NAS 1 which is at least but not limited to 12 months है हामीले जहिले पनि के गर्छौं म्यानेजमेन्टले गोइङ कन्सर्न एजम्पसन को असेसमेन्ट गर्दाखेरि के गर्नुपर्ने हुन्छ भन्दा एटलिस्ट 12 मन्थ्सको डेटाको बेसिसमा चाहिँ नि असेसमेन्ट गर्नुपर्ने हुन्छ त्यही कुरा मेन्सन गरेको फ्रम द एन्ड अफ द रिपोर्टिङ डेट hence contention of the accountant of small limited is not correct as per NAS 1 the company shall make assessment of going concern assumption while preparing the financial statement ठीक छ हाम्रो NAS 1 ले पनि के भनेको छ फाइनान्शियल स्टेटमेन्ट बनाउँदाखेरि चाहिँ नि गोइङ कन्सर्न एजम्पसनको असेसमेन्ट गर्न जरुरी छ भनेर भनेको छ फाइन ए फर्दर हाम्रो NSA 570 नेपाल स्ट्यान्डर्ड्स अन अडिटिङ 570 ले पनि के कुरामा एम्फसाइज गर्छ भन्दा म्यानेजमेन्ट इज रेस्पोन्सिबल फर असेसमेन्ट अफ एन्टिटीज एबिलिटी टु कन्टिन्यू एज अ गोइङ कन्सर्न ए management responsibility of assessment of entities ability to continue as going concern while preparing the financial statement and such management assessment shall be further assessed by auditor too है यो कुरा पनि राख्दियो भने चाहिँ हाम्रो अडिटिङ को आन्सर प्रेजेन्ट गरेर आको कारणले गर्दाखेरि यो पनि राख्दियो भने अझ बेटर के भयो त हाम्रो सुनमा सुगन्ध थपियो है यो हाम्रो सजेस्टेडमा तपाईहरुले पाउनु हुँदैन यो वाला पोर्सन चाहिँ यो मैले मेरो पार्टबाट चाहिँ नि यो आन्सरहरु मोडिफाई गर्दाखेरि राख्दिएको ओके ए तीनवटै क्वेशन्सहरु हाम्रो NAS सँग रिलेटेड क्वेशन थिए ए अकाउन्टिङ स्ट्यान्डर्ड सँग रिलेटेड क्वेशन थियो क्वेशन नम्बर 1 मा अकाउन्टिङ स्ट्यान्डर्ड सँगै रिलेटेड क्वेशन्सहरु आउँछ अडिटमा चाहिँ नि त्यसपछि नेक्स्ट मुभ टुवर्ड्स नेक्स्ट क्वेशन नम्बर डी GOT Resort Private Limited has taken loan to construct its building ठीक छ GOT Private Limited ले बिल्डिङ बनाउनको लागि बिल्डिङ कन्स्ट्रक्ट गर्नको लागि लोन लिएको छ means the loan has been specifically provided for construction of building however before the assets could be completely constructed है त्यो बिल्डिङ कम्प्लिट हुनु भन्दा अगाडि नै the construction got delayed due to lockdown as a result of COVID-19 pandemic. Now, as a statutory auditor, you need to give your opinion on the treatment of the interest on the loan during the lockdown period. कति राम्रो क्वेशन के भनिराछ यसले भन्दाखेरि GOT Resort नेपाल प्राइभेट लिमिटेडले चाहिँ नि GOT Resort प्राइभेट लिमिटेडले चाहिँ नि लोन लियो एउटा बिल्डिङ बनाउनको लागि तर बिल्डिङ बनाएर युज गर्नु भन्दा अगाडि नै लकडाउन भयो र लकडाउनको कारणले गर्दाखेरि कन्स्ट्रक्सन रोकियो अब बिल्डिङ बनाउनको लागि लिएको त्यो लोनमा जति पनि इन्ट्रेस्ट कस्ट आउँछ GOT Resort प्राइभेट लिमिटेडलाई त्यसको ट्रिटमेन्ट के हुन्छ त बुक्समा है एज एन अडिटर गिभ योर ओपिनियन के भन्छौ त तिमी दिस इज द क्वेशन अफ नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड अगेन
है रिलेटेड टु बोरोइङ कस्ट बोरोइङ कस्टले के भन्छ भन्दाखेरि क्वालिफाइङ एसेट्सको कन्स्ट्रक्सनको लागि इफ कुनै कम्पनीले लोन लिँदैछ भने त्यो लोनमा तिरेको इन्ट्रेस्ट शुड बी क्यापिटलाइज्ड अप टु द एक्सटेन्ट कुन समयसम्म जुन समयमा चाहिने त्यो एसेटको कन्स्ट्रक्सन कम्प्लिट भएर रेडी टु युज हुँदैन त्यो पोइन्ट अफ टाइमसम्मको इन्ट्रेस्ट चाहिँ नि हामीले क्यापिटलाइज गर्न सक्छौँ भनेर हामीलाई नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड NAS 23 बोरोइङ कस्टले चाहिँ नि सजेस्ट गर्छ However, the same standard had another provision regarding suspension of capitalization of interest. त्यो प्रोभिजनले के भन्छ भन्दाखेरि तपाईले कन्स्ट्रक्ट गरिराख्नु भएको कुनै पनि एसेटको एक्टिभ डेभलपमेन्ट सस्पेन्ड हुन्छ भने एक्टिभली त्यो एसेटको डेभलपमेन्ट हुँदै छैन भने त्यो अवधिको इन्ट्रेस्टलाई पनि तपाई के गर्न पाउनु हुँदैन क्यापिटलाइज गर्न पाउनु हुँदैन दिस इज द कन्सेप्ट अफ सस्पेन्सन अफ क्यापिटलाइजेसन इफ एक्टिभ डेभलपमेन्ट अफ एसेट्स इज सस्पेन्डेड ठीक छ सो के हुने भयो त हाम्रो यो क्वेशनमा आन्सर भन्दा फर्स्टमा त हामीले फेरि प्रोभिजन स्टेट गर्यौं बोरोइङ कस्ट एज पर NAS 23 costs that are directly attributable to the acquisition, construction or production of any qualifying asset सुट्नु भएन यहाँ should be capitalized as part of the cost of that assets and other borrowing costs shall be charged to profit and loss account as an expense. Further, qualifying assets are the assets that take substantial period of time to get ready for its intended user sale. The standard also states in case of suspension of active development of qualifying assets, capitalization and borrowing cost of that asset shall also be suspended for extended period. जति समय चाहिँ नि एक्सटेन्ड हुन्छ सस्पेन्सनको कारणले गर्दाखेरि त्यो एक्सटेन्डेड पिरियडको इन्ट्रेस्टलाई चाहिँ हामीले क्यापिटलाइज नगर्ने सो हामीले दुईटा प्रोभिजन स्टेट गर्यौं एउटा त बोरोइङ कस्टको प्रोभिजन है अनि त्यसपछि क्वालिफाइङ एसेट भनेको के हो त्यो कुरा स्टेट गर्यौं र सस्पेन्सन अफ क्यापिटलाइजेसन अफ इन्ट्रेस्टको कुरा पनि प्रोभिजनमा हामीले मेन्सन गर्यौं स्टेट गर्यौं ओके त्यसपछि फेरि अगेन हामीले सेकेन्ड प्याराग्राफमा फ्याक्ट अफ द केस नै मेन्सन गर्नु पर्यो है के छ यहाँ चाहिँ नि फ्याक्ट अफ द केस यही क्वेशनलाई हामीले रिस्टेट गरिरहेछौँ बिल्डिङ इज बिङ कन्स्ट्रक्टेड जुन चाहिँ क्वालिफाइङ एसेट हो लोन बिल्डिङ बनाउनको लागि लिइयो है However, construction चाहिँ delay भयो due to lockdown. Here, how to conclude the answer? Here, interest on loan taken to construct building is a qualifying assets, needs to be capitalized. But delay in construction of building results into suspension of active development of qualifying assets and therefore borrowing cost for such extended period, that is lockdown period. Lockdown period भरि extension भयो हाम्रो construction को त्यो extended period को interest चाहिँ हामीले के गर्नु पर्यो एक्सपेन्सेस को रूपमा प्रॉफिट एन्ड लस अकाउन्टमा चार्ज गर्नु पर्यो इन्स्टेड अफ क्यापिटलाइजेसन है क्यापिटलाइजेसन गर्नु भएन क्यापिटलाइज गर्नु भएन त्यसलाई चाहिँ नि एक्सपेन्सेस को रूपमा प्रॉफिट एन्ड लस अकाउन्टमा चार्ज गर्नु पर्यो फाइन है सो हामीले यहाँ के देख्यौं भन्दा जुन 2022 अटेम्प्टमा क्वेशन नम्बर 1 को चारवटै अकाउन्टिङ स्ट्यान्डर्डसँग रिलेटेड क्वेशन रहेछ हामीलाई त कति सजिलो छ अडिटिङमा अकाउन्ट्समा पढेको कन्सेप्ट पनि 20 मार्क्स एक 20% त हाम्रो अकाउन्टको कन्सेप्ट्स पनि कन्सेप्ट्सले पनि पुग्छ ठीक छ यो चारवटा क्वेशन्सहरुमा प्रेजेन्टेसनको पनि खासै प्रब्लम छैन एकदम सटीक आन्सर लेख्न मिल्छ है यो चारवटा क्वेशन्समा यो NAS सँग रिलेटेड क्वेशन्सहरुमा हामीले एकदमै राम्रो प्रेजेन्ट गर्न सक्यौ भने वी क्यान सेक्युर अप टु 15 मार्क्स फ्रम हियर 20% बाट है एकदमै टु द पोइन्ट आन्सर लेख्न सक्ने ठाउँ छ ओके फाइन क्वेशन नम्बर 1 सँग रिलेटेड कसैलाई केही क्वेरीजहरु केही डाउटहरु चारवटै क्वेशन्स क्वेशन नम्बर 1 को A B C D त्यस्तो छ भने you can raise your queries too okay fine let's move towards question number 2 है अब स्ट्यान्डर्ड सँग क्वेशन चाहिँ हाम्रो क्वेशन नम्बर 1 मै आउँछ अब त्यसपछि चाहिँ हामी प्योरली अडिटिङ को कन्सेप्ट्स तिर चाहिँ छौं क्वेशन नम्बर 2 मा पनि हाम्रो कमेन्टिङ क्वेशन्सहरु राखेको छ गिभ योर कमेन्ट्स अन द फलोइङ केसेस भनेर
क्वेसन नम्बर 2 को ए मा ABC Associates Chartered Accountants is interested with keeping track of money received from international agency, including handling of money belonging to such agency. ABC Associates deposited such amount in bank account of ABC itself. Means फर्मलाई चाहिने है पैसाको ट्र्याक मेन्टेन गर्नको लागि रेस्पोन्सिबिलिटी दियो. Is interested with keeping track of money received from international agency, including handling of money, means custody of money. है हाउएभर यो फर्मले चार्टर्ड अकाउन्टेन्टको फर्मले एबिसी एसोसिएट्सले के गर्यो भन्दा त्यसरी आएको पैसालाई चाहिँ नि आफ्नै खातामा राख्यो. रेकर्ड चाहिँ सेपरेट मेन्टेन गर्यो, पैसा चाहिँ के गर्यो भन्दा आफ्नै खातामा राख्यो. अब एज एन अडिटर गिभ कमेन्ट अन दिस सिचुएसन. दिस क्वेसन इज रिलेटेड विथ प्रोभिजन अफ कोड अफ एथिक्स. आइक्यानले प्रोफेसनल अकाउन्टेन्टको लागि इस्यु गरेको कोड अफ एथिक्सको प्रोभिजनसँग रिलेटेड क्वेसन भयो. ठिक छ. सो कोड अफ एथिक्सको सेक्सन 350 ले के भन्छ भन्दाखेरि अ प्रोफेसनल अकाउन्टेन्ट इन पब्लिक प्र्याक्टिस मिन्स पार्ट 3 सँग डिल गरे यसले. इन पब्लिक प्र्याक्टिस इन्ट्रस्टेड विथ मनी अर अदर एसेट्स बिलोङ्गिङ टु अदर्स. फर्स्टमा हामीले प्रोभिजन मेन्सन गर्नु पर्यो. अरू कसैको पैसा या एसेटसँग इफ कुनै चार्टर्ड अकाउन्टेन्ट प्रोफेसनल अकाउन्टेन्ट इन पब्लिक प्र्याक्टिसलाई इन्ट्रस्ट गरिन्छ, उसलाई त्यो रेस्पोन्सिबिलिटी दिन्छ भने उसले के कुरा विचार पुर्याउनु पर्यो. He should comply with law and regulation relevant to holding and accounting of asset. ठिक छ. त्यो एसेट होल्ड गर्नको लागि, त्यो एसेटको अकाउन्टिङ मेन्टेन गर्नको लागि जुन ल र रेगुलेसन छ त्यससँग कम्प्लाई गर्नु पर्यो. किप सच एसेट सेपरेटली फ्रम पर्सनल अर फर्म्स एसेट. आफ्नो व्यक्तिगत तथा फर्मको सम्पत्तिसँग त्यो क्लाइन्टको सम्पत्तिलाई छुट्टै राख्नु पर्यो, मिक्स गर्नु भएन. यूज सच एसेट्स ओन्ली फर द पर्पस फर विच दे आर इन्टेन्डेड. जुन पर्पसको लागि ती एसेट्सहरू राख्न दिएको हो त्यो पर्पसको लागि मात्र युज हुनु पर्यो. At all times, be ready to account for those assets and any income, dividend or gain generated to any person entitled to such accounting. र त्यो सम्पत्तिबाट जेनेरेट भएको जति पनि अरू इन्सिडेन्टल इन्कमहरू हुन्छ त्यो इन्कमहरूको प्रपर अकाउन्टिङ र ट्रिटमेन्टको लागि जहिले पनि रेडी भएर बस्नु पर्यो. These are the provision mentioned in section 350 of Code of Ethics issued by ICANN. ठिक छ. अब यी प्रोभिजनको यो सेकेन्ड नम्बर पोइन्ट जुन छ किप सच एसेट सेपरेटली फ्रम पर्सनल अर फर्म्स एसेट, यो प्रोभिजन भाइलेट गर्यो एबिसी एसोसिएट्सले. किन भन्दा उसले त क्लाइन्टको मनीलाई आफ्नै खातामा जम्मा गर्यो नि त. उसले चाहिँ के गर्यो, क्लाइन्टको मनीलाई आफ्नो सम्पत्तिसँग मिक्स गर्यो. मिन्स he breaches the provision of Code of Ethics, section 35 of Code of Ethics issued by ICANN. ठीक. सो यसको पनि प्यारा 1 मा हामीले सेक्सन 350 को प्रोभिजन मेन्सन गर्नु पर्यो. प्यारा 2 मा चाहिने सेकेन्ड प्याराग्राफमा चाहिने गिभन केस है ठ्याक्कै त्यही केस रिस्टेट गर्ने हो आफ्नो एउटा ल्याङ्ग्वेजमा. In the given case, ABC Associates is interested with keeping track of money received from international agency, including handling the money belonging to such agency, and ABC Associates deposited such amount in bank account of itself and maintain separate records. ठीक छ. Given case. Here, actions taken by ABC Associates, that is mixing of client's money with one money, depositing in the firm's account, is against the provision of Code of Ethics. Code of Ethics को provision को के भयो, विपरीत भयो, against भयो. यो अवस्थामा the chartered accountants might be liable for disciplinary action for non-compliance of ICANN Code of Ethics. यो अवस्थामा के हुन्छ, the chartered accountants is liable for disciplinary action that could be taken against him for what? For breach of Code of Conduct issued by ICANN. ICANN ले इस्यु गरेको Code of Conduct breach गरेको कारणले गर्दाखेरि उसलाई डिसिप्लिनरी एक्सनहरू लाग्न सक्छ. दिस इज हाउ वी कन्क्लुड द आन्सर. दिस इज द क्वेसन अफ प्रोफेसनल एथिक्स पार्ट 3 सेक्सन 350. ओके, then let's move towards another question. Question number B. BT as an associates
chartered accountants were appointed as the auditor by the annual general meeting of DMK Limited for the financial year 2078-79. This was their first time appointment as an auditor of this company. During the course of the audit, after performing all required procedures, सबै चाहिने जति audit procedures perform गरिसकेपछि auditor was unable to obtain sufficient appropriate audit evidence concerning opening balances. Briefly outline your role as an auditor. ठीक. This is the question that is related with Nepal standards on auditing 510 initial audit engagement opening balances. The question is saying auditor को चाहिने first time appointment भइराछ एउटा कम्पनीको audit गर्नको लागि. Auditor ले आफूले गर्नुपर्ने सबै audit procedures गरिसक्यो. And even after that auditor ले चाहिने opening balances, ठीक छ, opening balances सँग related audit evidence चाहिँ obtain गर्न सकेन. यो केसमा as an auditor तिमीले गर्नुपर्ने के त? अब क्वेशनले brief outline your role as an auditor भनेको छ, माथि चाहिने auditor BTS and associates छ, so you भनेको चाहिँ BTS and associates भन्ने बुझौँ अहिलेलाई. ठीक. NSA 510 ले के भन्छ त भन्दाखेरि तिमीले कुनै पनि अर्गनाइजेसनको फर्स्ट टाइम अडिट गर्दैछौ भने त्यो अर्गनाइजेसनको ओपनिङ ब्यालेन्सेसहरु करेक्टली क्यारी फरवर्ड भएको छ कि छैन भन्ने कुरा चेक गर. त्यो अर्गनाइजेसनका अकाउन्टिङ पोलिसीजहरु कन्सिस्टेन्टली युज भइराका छन् कि छैनन् भन्ने कुरा चेक गर. If there are any changes in accounting policies, then why such accounting policies are changed? What are the reasons for such changes? त्यो reasonsहरु पनि तिमीले के गर एकचोटी अन्डरस्ट्यान्ड गर भनेर हामीलाई NSA 510 ले भनिन्छ. है, जब हामीले NSA ले गर भनेका कामहरु गर्न सक्दैनौ, ठीक छ, even after performing all other alternative audit procedures, त्यो सिचुएसनमा हामीले के गर्नुपर्ने हुन्छ, त्यसको इम्प्याक्ट हामीले आफ्नो अडिट रिपोर्टमा दिनुपर्ने हुन्छ. अडिट रिपोर्टमा इम्प्याक्ट दिनु भनेको के हो? अडिट रिपोर्टलाई मोडिफाई गर्नु हो. ओके, सो दिस इज अल्सो केस स्टडी बेस्ड क्वेशन, कमेन्टिङ क्वेशन भयो. यहाँ पनि फर्स्टमा त हामीले NSA 510 का प्रोभिजनहरु स्टेट गर्नु पर्यो. त्यसपछि सेकेन्ड प्याराग्राफमा फ्याक्ट अफ द केस रिस्टेट गर्नु पर्यो र थर्ड प्याराग्राफमा आफ्नो ओपिनियनका साथ आन्सरलाई कन्क्लुड गरिदिनु पर्यो. लेट्स सी द आन्सर. As stated in 510, 510 मा स्टेट भयो अनुसार, initial audit engagement opening balances, this is the name of the standard. For initial audit engagement, the auditor shall obtain sufficient and appropriate audit evidence that केसँग related sufficient appropriate audit evidence obtain गर्नु पर्यो. Opening balances do not contain misstatement. Opening balances do not contain misstatement that materially affect the current period financial statement. These are the provisions laid down in NSA 510. Prior period's closing balance have been correctly brought forward to the current period, or when appropriate have been restated, and appropriate accounting policies are being consistently applied or changes, if any, have been properly accounted for and adequately presented and disclosed. तीनवटा कुरासँग रिलेटेड अडिट एभिडेन्स हामीले अब्टेन गर्नु पर्दो रहेछ. फर्स्टमा त ओपनिङ ब्यालेन्समा कुनै पनि खालको मटेरियल मिस स्टेटमेन्ट छैन जसले करेन्ट इयरको ब्यालेन्सलाई इम्प्याक्ट गर्छ. ओके, सेकेन्डमा चाहिँ नि प्रिभियस इयरको ब्यालेन्सेसहरु यसपालि करेक्टली क्यारी फरवर्ड भएको छ. थर्डमा चाहिँ नि अकाउन्टिङ पोलिसीजहरु अप्रोप्रिएट अकाउन्टिङ पोलिसीजहरु कन्सिस्टेन्टली युज भएको छ. एन्ड इफ केस अफ एनी चेन्जेस, सच चेन्जेस आर प्रपरली अकाउन्टेड, disclosed and presented. यी कुराहरु एन्सर गर्नु पर्यो. And if auditor is unable to obtain sufficient appropriate audit evidence regarding the opening balances, र जहाँ चाहिँ नि अडिटरले ओपनिङ ब्यालेन्सेस सँग रिलेटेड सफिसिएन्ट एन्ड अप्रोप्रिएट अडिट एभिडेन्स अब्टेन गर्न सक्दैन, त्यहाँ अडिटरले के गर्नु पर्यो? shall either express or qualified opinion or disclaim an opinion as necessary. अब गिवन केसको रिस्टेट गर्यौं हामीले. यहाँ चाहिँ नि सबै अडिट प्रोसिजर्सहरु परफर्म गरिसकेर पनि अडिटरले चाहिँ नि सफिसिएन्ट अडिटरले चाहिँ नि के गर्न सकेन? ओपनिङ ब्यालेन्सेसको रिगार्डिङ सफिसिएन्ट अप्रोप्रिएट अडिट एभिडेन्स अब्टेन गर्न सकेन. यी अवस्थामा कन्सिडरिङ दैट द अडिटर इज अनेबल टु अब्टेन
sufficient appropriate audit evidences even after performing all required procedures है सबै गरिसकि सक्दा पनि एभिडेन्स अब्टेन नगरेको हो नि त So BTS and associates shall either qualify or disclaim the audit opinion as required by NSA 510 510 को रिक्वायरमेन्ट अनुसार चाहिने 510 को रिक्वायरमेन्ट अनुसार चाहिने के गर्नु पर्यो आफ्नो रिपोर्टलाई कि त क्वालिफाई गर्नु पर्यो कि आफ्नो अडिट ओपिनियनलाई डिस्क्लेम गर्नु पर्यो बल्ल हामीले एउटा अडिटिङ स्ट्यान्डर्ड सँगको क्वेशन हेर्यौं है यो पनि भेरी स्ट्रेट फरवर्ड क्वेशन थियो इफ तपाईहरुले चाहिने बुकमा थोरोली गो थ्रु गर्नु भएको छ है मजाले एकचोटी रिड गर्नु भएको छ क्लासेसहरु लिँदा एकदमै ध्यानपूर्वक सुन्नु भएको छ भने दिस आर भेरी सिम्पल क्वेशन्स है त्यस्तो कन्फ्युजिङ हुने चान्स छैन बट स्टिल यु हेभ एनी कन्फ्युजन प्लिज डु आस्क मी है यु क्यान raise your queries through comment okay let's move towards another question number C 2C Mr. Ram, an auditor of cold drink company, has obtained trade secret formula during audit process. A case was lodged against cold drink company for putting non-edible components. है कोल्ड ड्रिंकमा के गरेको रहेछ नन एडिबल कम्पोनेन्ट चाहिँ नि मिक्स गरेको रहेछ इन द ड्रिंक सब्सिक्वेन्टली अडिटर वाज कॉल्ड बाय सुप्रीम कोर्टले चाहिँ नि अडिटरलाई बोलायो टु प्रोभाइड डकुमेन्ट्स एन्ड इज नोइङ इन द कोल्ड ड्रिंक फर्मुले है जुन कोल्ड ड्रिंक कम्पनीको अगेन्स्टमा नन एडिबल सब्स्टेन्स मिसाको भएर मुद्दा परेको थियो त्यही कम्पनीको अडिटरलाई चाहिँ नि सुप्रीम कोर्टले बोलायो ठीक He shared the information he has received on formula अब auditorले information share गर्यो Mr. Hari lodged complaint to ICANN that Mr. Ram was violated the code of ethics on the ground of breach of confidentiality. Mr. Ram auditor थियो Mr. Ramलाई सुप्रीम कोर्टले बोलायो सुप्रीम कोर्टले बोलाएपछि Mr. Ramले आफूसँग भएका इन्फर्मेसनहरु सुप्रीम कोर्टलाई दियो इन्फर्मेसनहरु डिस्क्लोज गर्यो त्यति गर्दाखेरि यसले चाहिँ नि कन्फिडेन्शियलिटीको प्रिन्सिपल ब्रीच गर्यो है भनेर रामको अगेन्स्टमा कोले मुद्दा हाल्यो हरिले चाहिँ नि कम्प्लेन लज गर्दियो कहाँ त भन्दा आइक्यानमा है यो केसमा त हामीले आइक्यानमा मुद्दा हाल्ने हो नि त कुनै पनि प्रोफेसनल अकाउन्टेन्टको अगेन्स्टमा कुनै ब्रेच अफ कोड अफ एथिक्सको अगेन्स्टमा कम्प्लेन गर्नु पर्यो भने हामी कहाँ जान्छौँ आइक्यानमा त्यसरी नै हरि पनि रामको अगेन्स्टमा कम्प्लेन गर्न आइक्यानसम्म पुग्यो अडिटमा एकदमै धेरै युज हुने concept of confidentiality. The very first class देखि नै प्रोफेसनल एथिक्स पढ्दासम्म पनि हामीले confidentiality को बारेमा धेरै चर्चा गर्छौं okay this is one of the fundamental basic principle governing audit and this is one of the fundamental principles issued by ICANN ICANN ले आफ्नो कोड अफ कन्डक्ट को थ्रु इस्यु गरेको मेन्सन गरेको one of the fundamental principle पनि हो confidentiality अडिटरले आफ्नो क्लाइन्टको कन्फिडेन्शियलिटी मेन्टेन गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ अडिटरले आफ्नो प्रोफेसनल रिलेसनशिपको बेलामा क्लाइन्टको बारेमा जति पनि इन्फर्मेसन थाहा पाउँछ त्यो इन्फर्मेसन्सहरु इभन आफ्टर द एन्ड अफ रिलेसन टु डिस्क्लोज गर्दिनु हुँदैन भन्ने कुरा कोड अफ एथिक्समा क्लियरली मेन्सन गरेको छ हाउएभर अगेन देयर आर सर्टेन एक्सेप्सन्स जहाँ चाहिँ नि अडिटरले इन्फर्मेसन्सहरु डिस्क्लोज गर्नुलाई भाइलेसन अफ कोड अफ कन्डक्ट चाहिँ मानिदैन ब्रीच अफ कन्डक्ट चाहिँ मानिदैन जहाँ चाहिँ नि ल र रेगुलेसन्सको रिक्वायरमेन्ट हुन्छ ल र रेगुलेसन्सको रिक्वायरमेन्ट अनुसार अडिटरले इन्फर्मेसन्सहरु डिस्क्लोज गर्नुपर्ने हुन्छ ठीक छ जहाँ चाहिँ नि अडिटरको प्रोफेसनल ड्युटी हुन्छ इन्फर्मेसन डिस्क्लोज गर्ने जहाँ चाहिँ नि क्लाइन्ट आफैले अथराइज गर्छ पर्मिट गर्छ अडिटरलाई इन्फर्मेसन्सहरु डिस्क्लोज गर्न यी तीनवटा कन्डिसन्समा disclosure of information doesn't amount to breach of confidentiality and the question is related to the same provision exception यसमा हामीले अब आन्सर कसरी प्रेजेन्ट गर्ने भन्दा फर्स्टमा त हामीले कन्फिडेन्शियलिटी सँग रिलेटेड के मेन्सन गर्नु पर्यो प्रोभिजन्सहरु मेन्सन गर्नु पर्यो फेरि सेकेन्डमा हामीले फ्याक्ट अफ द केस मेन्सन गर्छौं र थर्डमा आन्सरलाई कन्क्लुड गर्दिन्छौं लेट्स सी द आन्सर
कोड अफ एथिक्स अफ आइक्यान को सेक्सन 114 ले के भन्छ भन्दा कन्फिडेन्शियलिटी सँग रिलेटेड प्रिन्सिपल स्पेसिफाई गर्छ. This principle prohibits auditor to disclose outside the former employing organization any confidential information acquired as a result of professional and business relationship. Use confidential information acquired as a professional and business relationship to their personal advantage or advantage of any other third parties. However, in the circumstances where such disclosure is required by law, permitted by law, authorized by the client, and there is a professional duty. Required by law, नछुटाउने कुरा, permitted by law, छुटाउन नहुने कुराहरू, authorized by the client, and there is professional duty or right to disclose such confidential informations. ती अवस्थामा professional accountant shall disclose such information as appropriate and this does not amount to breach of confidentiality principle. यी केसेसहरुमा चाहिँ नि confidential information disclose कुनै पनि information disclose गर्दा confidentiality को principle breach भएको मानिदैन. Fine. अब फेरि आइहाल्यो हाम्रो in the given case second para को. यहाँ चाहिँ नि कोर्टले अडिटरलाई बोलायो भन्दै छौं हामी डकुमेन्ट्सहरु दिन है र उससँग भएका जानकारीहरु लिनको लागि. Since disclosure of information here in this case is required by law. Law ले नै मागेको छ. Supreme Court being one of the body of law and it is professional duty of auditor to disclose such information to the court. है र यो चाहिँ के हो भन्दा अडिटरको प्रोफेसनल ड्युटी हो कोर्टमा यी इन्फर्मेसन्सहरु डिस्क्लोज गर्ने. This cannot be considered as breach of confidentiality, so the complaint lodged by Hari against Mr. Ram for violation of code of ethics and found of breach of confidentiality is not tenable. है हरिले जुन कम्प्लेन गर्यो रामको अगेन्स्टमा ब्रीच अफ कन्फिडेन्शियलिटी ब्रीच अफ कोड अफ कन्डक्टको अगेन्स्टमा त्यो चाहिँ के भएन टिनेबल भएन. ओके अप्रोप्रिएट भएन बिकज यहाँ चाहिँ लले नै अडिटरसँग के मागेको छ इन्फर्मेसन्सहरु मागेको छ. ओके है क्वेशन नम्बर डी एकचोटी चाहिँ नि हामी सक्कै हालौं त्यसपछि हाम्रो क्वेशन नम्बर 1 र 2 सकिन्छ. देन वी विल टेक अ लिटल ब्रेक. क्वेशन नम्बर 2D मा चाहिँ के छ भन्दा PQ Limited is engaged in trading of electronic goods and having huge debtors. For analyzing the whole account receivable, auditor wanted to use sampling technique. In considering the characteristics of the population from which the sample will be drawn, auditor determines that stratification or value weighted selection technique is appropriate. NSA 530 provides guidance to the auditor on the use of stratification and value weighted sampling techniques. Advise the auditor in accordance with NSA 530. यहाँ चाहिँ अडिटरले के भनिरहेछ भन्दा स्याम्पलिङको लागि कि त म स्ट्राटिफिकेसन भ्यालु वेटेड स्याम्पलिङ मेथड युज गर्छु डेटर्सहरुलाई कन्फर्मेसन पठाउँदा स्याम्पल निकाल्नको लागि भनेर भनिरहेछ. अब अडिटरलाई चाहिँ यसको युज सँग रिलेटेड गाइडेन्स दिनु भनेर भनेको छ. दिस इज मोर अर लेस डाइरेक्ट क्वेशन जहाँ चाहिँ हामीले मेथड अफ स्याम्पलिङको स्ट्राटिफाइड स्याम्पलिङ र भ्यालु वेटेड स्याम्पलिङलाई चाहिँ के गर्नुपर्ने हुन्छ डिटेलमा एक्सप्लेन गर्नुपर्ने हुन्छ. है एनएसए 530 अनुसार स्याम्पलिङको डेफिनेसन लेख्छौं हामीले. है एनएसए 530 अनुसार अडिट स्याम्पलिङको डेफिनेसन लेख्छौं. स्याम्पल निकाल्दाखेरि अडिटरले डिफरेन्ट मेथड्स अफ स्याम्पलिङ युज गर्छ भनेर हामीले भन्छौं. है त्यो मध्ये गिवन केसमा चाहिँ नि इदर स्ट्राटिफिकेसन अर भ्यालु वेटेड सिलेक्सन युज गर्न सक्छ अडिटरले भनेर हामी मेन्सन गर्छौं र स्ट्राटिफिकेसन र भ्यालु वेटेड सिलेक्सनको चाहिँ नि हामीले मजाले एक्सप्लेन गरिदिन्छौं. दिज आर अल द प्रोभिजन्स रिलेटेड टु हाउ स्ट्राटिफिकेसन इज युज. स्ट्राटिफिकेसन भनेको के हो? दिस इज द प्रोसेस अफ डिभाइडिङ पपुलेसन इन्टु सब ग्रुप्स ह्याभिङ आइडेन्टिकल क्यारेक्टर्स. यसमा चाहिँ नि हामीले ग्रुपहरु बनाउँछौं. मोनिटरी भ्यालुको आधारमा ग्रुपहरु छुट्याइन्छ र ती ग्रुपहरुबाट स्याम्पल्सहरु सेलेक्ट गरिन्छ. स्ट्राटिफिकेसनमा को चाहिँ नि एउटा
मेजर अब्जेक्टिभ या मेजर एडभान्टेज भनौँ के छ भन्दा यसमा चाहिँ नि हामीले स्याम्पलको साइज नबढाइकन पनि स्याम्पलिङ रिस्कलाई चाहिँ कम गर्न सक्छौँ। ओके, त्यसै गरी भ्यालुएटेड सेलेक्सनमा चाहिँ हामीले मोनिटरी मेथडबाट चाहिँ स्याम्पल्सहरू सेलेक्ट गर्छौँ, मोनिटरी रेन्जहरू डिटरमाइन गरेर स्याम्पल्सहरू सेलेक्ट गर्छौँ। नर्मल्ली अकाउन्ट ब्यालेन्सेसहरू जस्तो अकाउन्ट रिसिभेबल्सहरू है को केसमा चाहिँ नि हामीले भ्यालुएटेड सेलेक्सन टेक्निक अफ स्याम्पलिङ चाहिँ युज गर्छौँ, जहाँ चाहिँ नि हायर भ्यालु अफ आइटमको चाहिँ नि हाई चान्स हुन्छ स्याम्पलमा सेलेक्ट हुनको लागि। ठिक छ, यसमा हामीले सिम्पल स्ट्राटिफिकेसन र भ्यालुएटेड सेलेक्सनको बारेमा एक्सप्लेन गरिदिँदा पुग्यो। दिस इज मोर अर लेस डाइरेक्ट क्वेसन। बिफोर स्टार्टिङ क्वेसन नम्बर 3, लेट्स टेक अ सर्ट ब्रेक है, एन्ड वी विल क्याच अप आफ्टर अ सर्ट ब्रेक। हाम्रो एकाडेमीले चाहिँ मलाई धेरै नै हेल्प गरेको थियो, किनभने चाहे बिहानको टाइम होस् रातिको टाइम होस्, मैले चाहिँ एनी टाइम मलाई कुनै पनि कन्सेप्टमा प्रब्लम आयो भने त्यो चाहिँ भिडियोलाई फेरि पहिलाको हेरेर रिहेरेर त्यो चाहिँ मैले फेरि पनि स्टार्टबाट पढेर कन्सेप्टलाई क्लियर बनाउन सक्थेँ। अनि कन्सेप्चुअल क्ल्यारिटी चाहिँ एकदमै इम्पोर्टेन्ट पनि छ। सो मैले चाहिँ एउटै कन्सेप्टलाई गाह्रो लागेको कन्सेप्टलाई चाहिँ 2-3 चोटि पनि हेरेर त्यसरी गरेँ। हाम्रो एकाडेमीबाट चाहिँ मलाई त्यही भएर हेल्प भयो। अनि अनलाइन क्लासेस हो, रेकर्डेड क्लासेस। सो रेकर्डेड क्लासेस भएर चाहिँ मलाई सजिलो पनि भयो, मेरो कलेज जाने टाइम पनि सेभ भयो, अनि घर बसेर त्यो टाइमलाई पनि मैले पढ्नमै युटिलाइज गर्न सकेँ। सुरुको 1-2 हप्ता चाहिँ मलाई गाह्रो नै भयो, त्यसपछि चाहिँ मलाई रेकर्डेड क्लासमा बानी पर्दै गयो। त्यसपछि मैले रेकर्डेड क्लासका फाइदाहरू चाहिँ महसुस गर्न थालेँ, जसमा चाहिँ मैले धेरै टाइम सेभ भएको पाएँ र एकदम फ्लेक्जिबल तरिकाले मैले जहिले चाहेँ त्यति बेला नै भिडियो हेर्ने गर्थेँ, जुन स्पिडमा चाहेँ त्यही स्पिडमा भिडियो हेर्ने गर्थेँ र म घर परिवारसँग बसेर क्लास लिन पाएँ, जस कारणले चाहिँ म एकदमै मोटिभेटेड भएँ CAP II को लागि। स्टार्टिङबाट नै CAP II क्लासेसहरू चाहिँ मजाले पढेर आएपछि चाहिँ पास हुन सजिलो छ, रिभिजन गरेपछि चाहिँ सजिलो छ। तर घर आयो इग्नोर गर्यो, पढेन भनेपछि द्याट इज अ ब्लन्डर। अनि फेरि चाहिँ रेगुलरली पढ्यो भने पास हुन एकदमै सजिलो छ हुन चाहिँ। अब 1-2 अटेम्प्ट पनि लागेपछि पनि स्ट्रेस नलिकन पढ्ने, धेरै नआत्तिने। हाम्रो एकाडेमीले चाहिँ मलाई धेरै नै हेल्प गरेको थियो, किनभने चाहे बिहानको टाइम होस् रातिको टाइम होस्, मैले चाहिँ एनी टाइम मलाई कुनै पनि कन्सेप्टमा प्रब्लम आयो भने त्यो चाहिँ भिडियोलाई फेरि पहिलाको हेरेर रिहेरेर त्यो चाहिँ मैले फेरि पनि स्टार्टबाट पढेर कन्सेप्टलाई क्लियर बनाउन सक्थेँ। अनि कन्सेप्चुअल क्ल्यारिटी चाहिँ एकदमै इम्पोर्टेन्ट पनि छ। सो मैले चाहिँ एउटै कन्सेप्टलाई गाह्रो लागेको कन्सेप्टलाई चाहिँ 2-3 चोटि पनि हेरेर त्यसरी गरेँ। हाम्रो एकाडेमीबाट चाहिँ मलाई त्यही भएर हेल्प भयो। अनि अनलाइन क्लासेस हो, रेकर्डेड क्लासेस। सो रेकर्डेड क्लासेस भएर चाहिँ मलाई सजिलो पनि भयो, मेरो कलेज जाने टाइम पनि सेभ भयो, अनि घर बसेर त्यो टाइमलाई पनि मैले पढ्नमै युटिलाइज गर्न सकेँ। सुरुको 1-2 हप्ता चाहिँ मलाई गाह्रो नै भयो, त्यसपछि चाहिँ मलाई रेकर्डेड क्लासमा बानी पर्दै गयो। त्यसपछि मैले रेकर्डेड क्लासका फाइदाहरू चाहिँ महसुस गर्न थालेँ, जसमा चाहिँ मैले धेरै टाइम सेभ भएको पाएँ र एकदम फ्लेक्जिबल तरिकाले मैले जहिले चाहेँ त्यति बेला नै भिडियो हेर्ने गर्थेँ, जुन स्पिडमा चाहेँ त्यही स्पिडमा भिडियो हेर्ने गर्थेँ र म घर परिवारसँग बसेर क्लास लिन पाएँ, जस कारणले चाहिँ म एकदमै मोटिभेटेड भएँ CAP II को लागि। स्टार्टिङबाट नै CAP II क्लासेसहरू चाहिँ मजाले पढेर आएपछि चाहिँ पास हुन सजिलो छ, रिभिजन गरेपछि चाहिँ सजिलो छ। तर घर आयो इग्नोर गर्यो, पढेन भनेपछि द्याट इज अ ब्लन्डर। अनि फेरि चाहिँ रेगुलरली पढ्यो भने पास हुन एकदमै सजिलो छ हुन चाहिँ। अब 1-2 अटेम्प्ट पनि लागेपछि पनि स्ट्रेस नलिकन पढ्ने, धेरै नआत्तिने। हाम्रो एकाडेमीले चाहिँ मलाई धेरै नै हेल्प गरेको थियो, किनभने चाहे बिहानको टाइम होस् रातिको टाइम होस्, मैले चाहिँ एनी टाइम मलाई कुनै पनि कन्सेप्टमा प्रब्लम आयो भने त्यो चाहिँ भिडियोलाई फेरि पहिलाको हेरेर रिहेरेर त्यो चाहिँ मैले फेरि पनि स्टार्टबाट पढेर कन्सेप्टलाई क्लियर बनाउन सक्थेँ। अनि कन्सेप्चुअल क्ल्यारिटी चाहिँ एकदमै इम्पोर्टेन्ट पनि छ। सो मैले चाहिँ एउटै कन्सेप्टलाई गाह्रो लागेको कन्सेप्टलाई चाहिँ 2-3 चोटि पनि हेरेर त्यसरी गरेँ। हाम्रो एकाडेमीबाट चाहिँ मलाई त्यही भएर हेल्प भयो। अनि अनलाइन क्लासेस हो, रेकर्डेड क्लासेस। सो रेकर्डेड क्लासेस भएर चाहिँ मलाई सजिलो पनि भयो, मेरो कलेज जाने टाइम पनि सेभ भयो, अनि घर बसेर त्यो टाइमलाई पनि मैले पढ्नमै युटिलाइज गर्न सकेँ। सुरुको 1-2 हप्ता चाहिँ मलाई गाह्रो नै भयो, त्यसपछि चाहिँ मलाई रेकर्डेड क्लासमा बानी पर्दै गयो।
त्यसपछि मैले रेकर्डेड क्लासका फाइदाहरू चाहिँ महसुस गर्न थालेँ, जसमा चाहिँ मैले धेरै टाइम सेभ भएको पाएँ र एकदम फ्लेक्सिबल तरिकाले मैले जहिले चाहेँ त्यति बेला नै भिडियो हेर्ने गर्थेँ, जुन स्पिडमा चाहेँ त्यही स्पिडमा भिडियो हेर्ने गर्थेँ र म घर परिवारसँग बसेर क्लास लिन पाएँ। Okay, welcome back to this discussion session after a very short break, quick break भनौँ यसलाई, किटक्याट ब्रेक भने नि हुन्छ। ओके, क्वेसन नम्बर 2 सम्म हामीले डिस्कसन गऱ्यौँ है। यहाँसम्म डिस्कसन गर्दाखेरि चाहिँ नि श्रीधर पाण्डेजीले चाहिँ नि हरि कहाँबाट आयो म्याम, जबकि क्लियरली भनेको छैन हरि कम्पनीको मान्छे हो भन्ने भन्नुभएको छ। इफ यु रिकल द प्रोभिजन मेन्सन्ड इन नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्ट है, त्यहाँ चाहिँ नि कुनै पनि चार्टर्ड अकाउन्टेन्टले कोड अफ कन्डक्ट ब्रिच गर्यो भने चाहिँ आइक्यानमा कम्प्लेन गर्न पाइन्छ भन्ने जुन प्रोभिजन छ त्यहाँ के लेखेको छ भने प्रोफेसनल अकाउन्टेन्टले ब्रिच गरेको कुरा कम्प्लेन गर्नको लागि ऊ कुनै पनि तरिकाले रिलेटेड हुनु पर्दैन, मिन्स ऊ कम्पनीको मान्छे हुनुपर्छ भन्ने जरुरी छैन, या अडिटरै हुनुपर्छ भन्ने जरुरी छैन। कुनै पनि मान्छेले प्रोफेसनल अकाउन्टेन्टको अगेन्स्टमा मुद्दा हाल्दिन सक्छ है। सो हियर हरि चाहिँ कम्पनीको मान्छे हुन जरुरी छैन मुद्दा हाल्नको लागि चाहिँ नि, फाइन है। हजुर त्यो एउटा प्रोभिजन रिकल गर्नु, लमा पनि पढ्नुभयो होला हजुरहरूले, नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्टमा छ यो कुरा, ठिक छ। ओके फाइन, क्लियर श्रीधरजी। लेट्स मूव टुवर्ड्स एनदर क्वेसन, क्वेसन नम्बर 3। इसको फर्स्ट क्वेसन छ एकदमै स्ट्रेट फरवर्ड क्वेसन है। सैम्पलिंग रिस्क कैन लीड टू इरोनियस कंक्लूजन, डिस्कस इन ब्रीफ। सैम्पलिंग रिस्क को कारणले गर्दाखेरि इरोनियस कंक्लूजन आउन सक्छ रे, गलत कंक्लूजन आउन सक्छ रे। हजुरहरूले रिभिजन गर्दै हुनुहुन्छ होला डिसेम्बरको लागि। Can somebody say what kind of erroneous conclusion the sampling risk may lead to? Sampling risk ले कुन erroneous conclusion मा पुर्याउँछ? हजुरहरूले रिभाइज गर्दै हुनुहुन्छ होला। I guess you know the answer. Anyone? Okay. Okay, fine. फर्स्ट मा त एक क्वेशन में हामीलाई सैम्पलिंग रिस्क भनेको के हो भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो। सैम्पलिंग रिस्क भनेको के भन्छौं हामीले? दिस इज द रिस्क है where conclusion drawn by applying audit procedures on samples may vary from the conclusion that could have been reached if such audit procedures, same audit procedures have been applied in 100% of population. 100% of population में तीनै audit procedures अरु apply गर्दाखेरि आउन सक्ने result र samples मा मात्र audit procedures अरु apply गर्दाखेरि आउने results मा variation हुन सक्ने chance जुन छ त्यसलाई हामी के भन्छौं? sampling risk भनेर भन्छौं. This is the definition of sampling risk. Nobody has provided answer. के हुन सक्छ त त्यो दुईवटा erroneous conclusion भनेर? Very simple. This is very direct question. The sampling risk भन्ने टपिक मै कभर छ यो कुरा है। sampling risk को कारणले गर्दाखेरि चाहिँ नि दुईवटा टाइपको erroneous conclusion मा हामी पुग्न सक्छौं, ठीक छ। एउटा हुन सक्छ samples मा गल्ती भेटिएको कारणले गर्दाखेरि ओभरअल पपुलेसन नै गलत छ भन्ने हाम्रो कन्क्लुजन हुन सक्छ, जसलाई हामीले इनकरेक्ट रिजेक्सन भनेर भन्छौं। samples मा गल्ती भेटिएको कारणले गर्दाखेरि ओभरअल पपुलेसनमा गल्ती छ भन्ने हाम्रो कन्क्लुजन हुन सक्छ, जो माइट बी रङ है, माइट बी नट करेक्ट। त्यस्तै अर्को इरोनियस कन्क्लुजन, गलत कन्क्लुजन के हुन सक्छ? हामीले चेक गरेका स्याम्पल्स मा सबै करेक्ट छ, सबै एभ्रीथिङ इज ओके, नो मिस स्टेटमेन्ट आर फाउन्ड, सो दैट
ओभरअल एन्टायर पपुलेसन इज अल्सो फ्री फ्रम मटेरियल मिसस्टेटमेन्ट भन्ने जुन हाम्रो कन्क्लुजन छ जसलाई हामीले रिस्क अफ इनकरेक्ट एक्सेप्टेन्स भनेर भन्छौँ, यो पनि के भयो मेरो इरोनियस कन्क्लुजन भयो, रिस्क मात्र हो ए। ठिक छ। सो रिस्क अफ इनकरेक्ट एक्सेप्टेन्सको कारणले गर्दाखेरि चाहिँ नि हाम्रो रिस्क अफ इनकरेक्ट एक्सेप्टेन्सको कारणले गर्दाखेरि चाहिँ नि हाम्रो अडिट ओपिनियनमा इम्प्याक्ट पर्छ, अडिट ओपिनियन गलत हुन सक्ने चान्स बढी हुन्छ। त्यस्तै रिस्क अफ इनकरेक्ट रिजेक्सनको कारणले गर्दाखेरि अडिटरले चाहिँ आफ्नो स्याम्पल साइज बढाउन खोज्छ र अडिटरले स्याम्पल साइज बढाउँदाखेरि अडिटरलाई को लागि वर्कलोड बढ्छ र अडिटको इफिसियन्सी पनि चाहिँ नि के हुन्छ, कम भएर आउँछ। यही कुरा लेख्ने हो यसमा। ओके, अब फर्स्टमा त हामीले स्याम्पलिङ अडिट स्याम्पलिङ NSA 530 ले के भन्छ भन्दा अडिट स्याम्पलिङ इन्भल्भ्स द एप्लिकेसन अफ अडिट प्रोसिजर्स टु लेस देन 100% अफ आइटम विदिन एन अकाउन्ट ब्यालेन्स र क्लास अफ ट्रान्जेक्सन such that every items in the population have a equal chance of selection. यसले अडिटरलाई अडिट एभिडेन्सेसहरू अब्टेन गर्न र इभ्यालुएट गर्नको लागि फर ओन्ली सेलेक्टेड आइटम्स चाहिँ नै हेल्प गर्छ है। हाउएभर युज अफ स्याम्पलिङ रिजल्ट्स इन्टु द रिस्क द्याट है, अब हामी स्याम्पलिङ रिस्कको कुरा गर्दैछौँ, अडिटर्स कन्क्लुजन स्याम्पलिङ रिस्कको कुरा गर्दैछु, अब माथि स्याम्पलको कुरा गरौँ त्यसपछि स्याम्पलिङ रिस्कको बारेमा पनि हामीले हल्का प्रकाश पार्नु पर्यो। यहाँ स्याम्पलिङ use of sampling result into the risk that auditor conclusion based on sample may be different from the conclusion if the entire population were subject to audit procedures. 100% population audit procedures perform गरेको भए आउने रिजल्ट र स्याम्पलमा मात्र अडिट प्रोसिजर्सहरू परफर्म गर्दा आउने रिजल्टमा जुन ग्याप आउन सक्छ त्यसलाई हामीले के भन्यौँ, स्याम्पलिङ रिस्क भनेर भन्यौँ। The sampling risk may lead into two types of erroneous conclusion which are stated below. Test of control को केसमा चाहिने controls are more effective or less effective. Controls कुनै ठाउँमा नहुँदा नहुँदै पनि बढी इफेक्टिभ भयो भनेर हामीले कन्क्लुजन निकाल्न सक्छौँ, कुनै ठाउँमा लेस इफेक्टिभ हुँदा हुँदै पनि बढी इफेक्टिभ भयो भन्ने हाम्रो कन्क्लुजन हुन सक्छ। किनभने हामीले त गिनीचुनी आइटममा मात्र अडिट प्रोसिजर्स परफर्म गरे हो नि त, त्यो कारणले गर्दाखेरि इन केस अफ टेस्ट अफ डिटेल्स मटेरियल मिसस्टेटमेन्ट डु नट एक्जिस्ट व्हेन इन फ्याक्ट इट डज है। मटेरियल मिसस्टेटमेन्ट नहुँदा नहुँदै के अरे मटेरियल मिसस्टेटमेन्ट हुँदाखेरि पनि एक्जिस्ट गर्दैन भन्ने हाम्रो कन्क्लुजन हुनसक्छ, एउटा इरोनियस कन्क्लुजन। अर्को चाहिने अर मटेरियल मिसस्टेटमेन्ट डु एक्जिस्ट व्हेन इट एक्चुअली डजन्ट, मटेरियल मिसस्टेटमेन्ट नहुँदा नहुँदै पनि छ है भन्ने हाम्रो कन्क्लुजन हुन सक्छ। ठिक छ। यो मटेरियल मिसस्टेटमेन्ट डु नट एक्जिस्ट व्हेन इन फ्याक्ट इट डज भन्ने जुन छ यसलाई चाहिँ हामीले इनकरेक्ट एक्सेप्टेन्स भनेर भन्छौँ। और मटेरियल मिसस्टेटमेन्ट छ नहुँदा नहुँदै पनि भनेर हाम्रो जुन कन्क्लुजन निस्किन्छ त्यसलाई हामीले इनकरेक्ट रिजेक्सनको रिस्क भनेर भन्छौँ टिओडीको केसमा। त्यसरी टिओसीको केसमा चाहिने कन्ट्रोल्स लेस इफेक्टिभ र मोर इफेक्टिभ भन्ने कुरा चाहिने हुन सक्यो। ओके, अभिषेक सिंहजीले भन्नुभएको रहेछ टेस्ट अफ कन्ट्रोल एन्ड टेस्ट अफ डिटेल। टेस्ट अफ कन्ट्रोल र टेस्ट अफ डिटेल त अडिट प्रोसिजर्स हो अभिषेकजी है। टेस्ट अफ कन्ट्रोल्सको केसमा चाहिँ फर्दर यो हुन्छ है, रिस्क अफ अन्डर रिलायन्स ओभर रिलायन्स, अनि टेस्ट अफ डिटेलको चाहिने डिटेलमा चाहिने रिस्क अफ इनकरेक्ट एक्सेप्टेन्स र इनकरेक्ट रिजेक्सन भनेर चाहिँ हजुरले लेख्नु पर्ने है। टेस्ट अफ कन्ट्रोल र टेस्ट अफ डिटेल मात्र लेखेर चाहिँ हुँदैन। ओके, सच इरोनियस कन्क्लुजन एफेक्ट दि अडिट इफिसियन्सी। इरोनियस कन्क्लुजनले के गर्छ, हाम्रो अडिटको इफिसियन्सीलाई इम्प्याक्ट गर्छ and usually lead to additional work to be done by auditor. Auditor can lower the sampling risk by increasing the sample size. Auditorले sampling risk कसरी घटाउँछ भन्दा sampling size बढाएर चाहिँ sampling risk घटाउँछ। Very straightforward question, scoring question too है। यस्तो खालको क्वेशन्स एकदमै इजी क्वेशन पेपर भन्छु म जुन 2022 अटेम्प्टको लागि, provided you have studied so well and you have gone through each and every concept thoroughly. Okay, let's move towards another question.
3B. Obtaining an understanding of the entity and its environment, including the entity's internal control, is a continuous dynamic process of gathering, updating, and analyzing information throughout the audit. Explain giving examples. के भन्यो क्वेशनले? के रिलेट भयो हजुरहरुलाई? कुन एनएसए सँग रिलेटेड क्वेशन हुन सक्छ यो? प्लिज the Nepal standards on auditing related to this question? Okay. कुनै पनि एन्टिटी को कुनै पनि एन्टिटी को बारेमा अन्डरस्ट्यान्ड अब्टेन गर्नु डाइनामिक प्रोसेस हो, कन्टिन्युअस प्रोसेस हो। एकचोटि मैले यो अर्गनाइजेसन को बारेमा जानिसके बुझिसके भने फेरि नेक्स्ट टाइम त्यही अर्गनाइजेसन को बारेमा अन्डरस्ट्यान्डिङ लिनु पर्छ कि पर्दैन त? अब्भियसली पर्छ। आज त्यो अर्गनाइजेसन को बारेमा पो मलाई सबै कुरा थाहा छ त, भोलि त चेन्ज हुन सक्छ। सो हामीलाई के थाहा हुनु पर्यो भने कुनै पनि एन्टिटी को बारेमा अन्डरस्ट्यान्डिङ अब्टेन गर्नु भनेको कन्टिन्युअस प्रोसेस हो, डाइनामिक प्रोसेस हो। एकचोटि गरेर सकिदैन यो है। यो सेन्टेन्सलाई चाहिँ एक्सप्लेन गर्नुस् गिभिङ एक्जाम्पल्स है। यो सेन्टेन्सलाई सपोर्ट गर्ने एक्जाम्पल्सहरु दिनुस् भनेर क्वेशन सोध्यो है। म्याम यसको आन्सर बुक्समा ठ्याक्कै कुन एनएसएमा कुन कुन पोइन्ट लेख्ने हो त? पोइन्ट आउट गर्नु मिल्छ? नो है। हामीलाई अर्गनाइजेसन को बारेमा कसरी कसरी अन्डरस्ट्यान्डिङहरु लिनुपर्छ भन्ने कुरा सिकाएको छ एनएसएले। र एनएसएले के भनेको छ? अन्डरस्ट्यान्डिङ एन्टिटी भनेको डाइनामिक प्रोसेस हो, नट अ वान टाइम थिङ है। यो कुरालाई चाहिँ नि विथ एक्जाम्पल्स एक्सप्लेन गर्नु भन्ने चाहिँ क्वेशन। ठीक। ओके 315 भेरी गुड है। 315 मै छ यो सेन्टेन्स। यसको आन्सर लेख्दाखेरि हामीले अडिट को प्लानिङ फेज देखि लिएर अडिट कन्क्लुड गर्दासम्म पनि हामीले अर्गनाइजेसन को अन्डरस्ट्यान्डिङहरु लिनुपर्छ। हामीले के गर्नुपर्छ? एन्टिटी को अन्डरस्ट्यान्डिङ लिनुपर्छ। यो बेलामा चाहिँ नि हामीलाई अर्गनाइजेसन एन्टिटी को नेचरले चाहिँ नि अडिट प्रोसिजर्सहरु परफर्म गर्नलाई हेल्प गर्छ भनेर आन्सर लेख्नु पर्यो। लेट्स सी द आन्सर। Obtaining an understanding of the entity and its environment, including entities IC, internal control, is a continuous dynamic process of gathering, updating, and analyzing information throughout the audit. Audit पर इन्फर्मेसन्सहरु ग्यादर गर्न, इन्फर्मेसन्सहरुलाई अपडेट गर्न र इन्फर्मेसन्सहरुलाई एनालाइज गर्नको लागि हामीले के गर्नुपर्छ? अर्गनाइजेसनको एन्टिटीको चाहिँ नि अन्डरस्ट्यान्डिङ लिनुपर्छ। The understanding establishes a frame of reference within which auditor plans the audit and exercise professional judgment throughout the audit. For example, when अब कुन बेलामा चाहिँ नि हामीले अर्गनाइजेसनको जुन अन्डरस्ट्यान्डिङ लिन्छौं है, कुन बेलामा कसरी हेल्प गर्छ, कुन स्टेजमा लिनुपर्छ। फर्स्टमा त 315 अनुसार रिस्क अफ मटेरियल मिस स्टेटमेन्ट ROMM भन्छु म यसलाई है। रिस्क अफ मटेरियल मिस स्टेटमेन्ट को एसेसमेन्ट गर्नको लागि हामीले अर्गनाइजेसनको अन्डरस्ट्यान्डिङ लिनु पर्यो। त्यस्तै मेटेरियलिटी निकाल्नको लागि पनि अर्गनाइजेसनको अन्डरस्ट्यान्डिङ लिनु पर्यो। जस्तो हामीलाई थाहा छ हामीले मेटेरियलिटी पढ्दाखेरि पनि कुनै अर्गनाइजेसनमा हामीले रेभेन्यूको बेसिसमा मेटेरियलिटी निकाल्छौं, कुनै अर्गनाइजेसनमा एसेटको बेसिसमा निकाल्छौं, कुनै अर्गनाइजेसनमा ग्रोस प्रॉफिट रेशियोको बेसिसमा निकाल्छौं। ठीक। सो त्यसको लागि हामीले अर्गनाइजेसनको अन्डरस्ट्यान्डिङ लिन जरुरी छ। कुन बेन्चमार्क युज गरेर हामीले मेटेरियलिटी निकाल्ने त? त्यस्तै अकाउन्टिङ पोलिसीज को सिलेक्सन र एप्लिकेसन ठीक छ कि छैन अर्गनाइजेसनले गरेको? एन्टिटीज सिलेक्सन एन्ड एप्लिकेसन अफ अकाउन्टिङ पोलिसीज इज ओके अर नट भन्ने कुरा चेक गर्नको लागि पनि हामीलाई अर्गनाइजेसनको नेचरको बारेमा अन्डरस्ट्यान्डिङ लिनु पर्यो। त्यस्तै आइडेन्टिफाइङ एरियाज वेयर स्पेशल अडिट कन्सिडरेसन मे बी नेसेसरी है। कुनै अर्गनाइजेसनको अडिट गर्दा सर्टेन एरियाजमा स्पेशल अडिट कन्सिडरेसन्सहरु कन्सिडर गर्न जरुरी छ। फर एक्जाम्पल रिलेटेड पार्टी ट्रान्ज्याक्सन्स भएको अर्गनाइजेसनमा NSA 550 एप्लिकेबल होला। ठीक। इन्भेन्ट्री मटेरियल भएको अर्गनाइजेसनमा NSA 501 एप्लिकेबल होला।
सेगमेन्ट इन्फर्मेसन डिस्क्लोज गर्नुपर्ने अर्गनाइजेसनमा पनि NSA 501 एप्लिकेबल होला। सो सर्टेन अर्गनाइजेसन्सहरूको अडिट कन्डक्ट गर्दै गर्दाखेरि कुन अडिट प्रोसिजर्स लगाउने त, कस्ता अडिट कन्सिडरेसन्सहरू युज गर्ने त भन्ने कुराको डिटर्मिनेसनको लागि पनि हामीले अर्गनाइजेसनको अन्डरस्ट्यान्डिङ लिन जरुरी छ। सेगमेन्ट छ भने सेगमेन्ट डिस्क्लोज गर्छ भन्ने कुरा हामीले त थाहा हुनु पर्यो नि NSA 501 लगाउनलाई, ठीक। त्यस्तै डेभलपिङ एक्सपेक्टेसन्स फर युज व्हेन परफर्मिङ एनालाइटिकल प्रोसिजर्स एज पर NSA 520। NSA 520 अनुसार अडिट प्रोसिजर्सहरू एनालाइटिकल प्रोसिजर्सहरू पर्फर्म गर्दाखेरि पनि वी शुड ह्याभ अन्डरस्ट्यान्डिङ अबाउट द नेचर अफ द एन्टिटी। त्यस्तै इभ्यालुएटिङ द सफिसियन्सी एन्ड अप्रोप्रिएटनेस अफ अडिट एभिडेन्स अब्टेन्ड सच एज द अप्रोप्रिएटनेस अफ एजम्पसन्स एन्ड म्यानेजमेन्ट ओरल एन्ड रिटन रिप्रेजेन्टेसन। है, हामीले अब्टेन गरेको अडिट एभिडेन्सेसहरू सफिसियन्ट छ कि छैन भन्ने कुराको इभ्यालुएसनको लागि पनि हामीले के गर्नुपर्छ त, अर्गनाइजेसनको अन्डरस्ट्यान्डिङ लिन जरुरी छ। जुन अर्गनाइजेसनमा हामीले इन्टरनल कन्ट्रोल सिस्टम ठिक छैन, म्यानेजमेन्ट ठिक छैन भन्ने कन्क्लुजन निकाल्छौँ थ्रु अन्डरस्ट्यान्डिङ द एन्टिटी, त्यो अर्गनाइजेसनको रिटर्न रिप्रेजेन्टेसनमा हामी रिलाइ गर्न सक्दैनौँ। ओके, सो यसमा चाहिँ नि हामीले ओभरअल हामीले अडिटिङका कन्सेप्ट्सहरू पढ्दाखेरि कहाँ कसरी के कुरा युज गर्न सक्छौँ भनेर सबै कुराहरू समेटेर आन्सर लेख्नुपर्छ। यो ठ्याक्कै टु दी पोइन्ट हामीले बुकमा कतै पनि या कुनै पनि स्ट्यान्डर्डमा कुनै च्याप्टरमा स्पेसिफिकली पोइन्ट्सहरू भेट्दैनौँ। हामीले यो कुरा चाहिँ ओभरअल हाम्रो अडिटिङको नलेज युज गरेर सबै कुरा समेटेर चाहिँ नि आन्सर्स प्रेजेन्ट गर्नुपर्ने हुन्छ, ठिक छ। यो आन्सर चाहिँ नि स्टुडेन्ट्सहरूले बिगार्न सक्ने चान्स छ, बिकज ठ्याक्कै टु दी पोइन्ट क्वेसन नहुन बित्तिकै स्टुडेन्टहरूलाई फेरि कन्फ्युजन हुन्छ। ओके, त्यसपछि अर्को छ सिम्पल स्ट्रेट फरवर्ड क्वेसन, एनालाइटिकल रिभ्यू प्रोसिजर। है, what are the different types of analytical review procedures that you have studied in classroom? क्लासमा हामीले पढेका एनालाइटिकल अडिट प्रोसिजर्सका टाइपहरू के हुन्, एनालाइटिकल प्रोसिजर्सका टाइपहरू? प्लिज somebody please remind me different types of analytical procedures. के हुन सक्छ? ओके, तपाईहरु एनालाइटिकल प्रोसिजर्सको डिफरेन्ट टाइप्स अफ एनालाइटिकल प्रोसिजर्स मलाई सम्झाइदिँदै गर्नु त्यति बेलासम्म। यसमा डाइरेक्टली एनालाइटिकल प्रोसिजर्स भनेको के हो र एनालाइटिकल प्रोसिजर्सका टाइप्सहरू डिस्क्राइब गरिदिनु न भनेको छ। कति सिम्पल, कति ज्ञानी क्वेसन। यसमा सिधै हामीले एनालाइटिकल प्रोसिजर्सको डेफिनेसन लेख्छौँ। एज पर NSA 520 हामीले के भन्छौँ भन्दा एनालाइटिकल प्रोसिजर्स मिन्स इभ्यालुएसन, है, इभ्यालुएसन अफ फाइनेन्सियल इन्फर्मेसन थ्रु पल्सिबल रिलेसनसिप। हामी ठ्याक्कै स्ट्यान्डर्ड हेऱ्यौँ भने पल्सिबल भन्ने वर्ड भेट्छौँ। पल्सिबल भनेको चाहिँ प्रोबेबल हो। प्रोबेबल रिलेसनसिप अमङ फाइनेन्सियल एन्ड नन फाइनेन्सियल इन्फर्मेसन। बोथ फाइनेन्सियल र नन फाइनेन्सियल इन्फर्मेसनको रिलेसनसिप, ठिक छ, रिलेसनसिप चाहिँ नि एनालाइसिस गरेर जुन फाइनेन्सियल इन्फर्मेसनको इभ्यालुएसन गर्छौँ हामीले त्यसलाई के भन्छौँ? एनालाइटिकल प्रोसिजर भनेर भन्छौँ। एनालाइटिकल प्रोसिजरको टाइप्सको कुरा गर्दाखेरि हामीले पढेको देयर आर 4 टाइप्स अफ एनालाइटिकल प्रोसिजर्स: रेसियो एनालाइसिस, ट्रेन्ड एनालाइसिस, रिजनेबलनेस टेस्टिङ र मोडल बेस्ड प्रोसिजर्स। है, अब यहाँनिर हामीले अब सजेस्टेडको आन्सर हेऱ्यौँ भने त्यहाँ चाहिँ हामीले एउटा सिम्पल म्याथमेटिकल कम्प्यारिजन र रेसियो एनालाइसिस भेट्छौँ अनि ट्रेन्ड एनालाइसिस भेट्छौँ। तीनवटा रिजनेबल्स टेस्टिङ र रिजनेबलनेस टेस्टिङ र मोडल बेस्ड प्रोसिजर्सको बारेमा सजेस्टमा राखिदिएको छैन। बट इफ वी रेफर द स्टडी मेटेरियल्स प्रोभाइडेड बाई आइकान फर CAP II, त्यहाँ चाहिँ नि हामीले यो एनालाइटिकल प्रोसिजरको टाइपहरू हेर्दाखेरि ठ्याक्कै 4वटा टाइप नै हामीले रेसियो एनालाइसिस, ट्रेन्ड एनालाइसिस, रिजनेबलनेस टेस्टिङ र मोडल बेस्ड प्रोसिजर्स नै भेट्छौँ। यो सिम्पल म्याथमेटिकल कम्प्यारिजन जुन सजेस्टेडमा राखेको छ, दिस इज मोर अर लेस, यसको डेफिनेसनहरू हामीले पढ्यौँ भने दिस इज मोर अर लेस सिमिलर टु ट्रेन्ड एनालाइसिस। सो आई सजेस्ट यु गाइज
not to mention the simple mathematical comparison as a method of analytical procedures. This is covered under trend analysis. Trend analysis को है diagnostic approach मा हामीले चाहिँ simple mathematical comparison नै गर्ने हो. So I suggest you guys to write ratio analysis, trend analysis, reasonableness testing र model based procedures while mentioning answer. खगेन्द्र सिंहजीले प्रिलिमिनरी सब्स्टान्टिभ एन्ड रिभ्यू भन्नुभएको रहेछ है. उज्जवल गिरीले म्याम एनालाइटिकल प्रोसिजर्स कुन कुन बेलामा लगाइन्छ एक्सप्लेन गरिदिनुहोस् न भन्नुभएको छ. सुरेन्द्र भट्टले TOD is not a type of analytical procedures, it is one of the substantive audit procedures. उज्जवल गिरीजीले करेक्ट रेसियो एनालाइसिस, ट्रेन्ड एनालाइसिस, ट्रेन्डमा क्याजुअल र डायग्नोस्टिक, अनि त्यस पछाडि चाहिने अर्को चाहिने हजुरले उज्जवल गिरीजीले छुटाउनु भएको मेरो रिजनेबलनेस टेस्टिङ र मोडल बेस्ड प्रोसिजर्स. ओके, एनालाइटिकल प्रोसिजर्स नर्मल्ली कुन कुन बेलामा लगाइन्छ भन्दा एनालाइटिकल प्रोसिजर्स हामीले प्लानिङ फेजमा है, एक्जिक्युसन फेजमा एज अ सब्स्टान्टिभ टेस्ट र रिपोर्टिङ फेजमा, तीनवटै फेजेस अफ अडिटिङमा हामीले एनालाइटिकल प्रोसिजर्सहरू लगाउन सक्छौँ. प्लानिङ फेजमा हामीले लगाउने एनालाइटिकल प्रोसिजर्स help us to determine further nature, timing and extent of other audit procedures. Similarly, substantive audit procedures मा चाहिने हामीले एभिडेन्सेसहरू कलेक्ट गर्नको लागि, ओके, या कुनै कुरामा कन्क्लुजन ड्र गर्नको लागि या अरू अडिट एभिडेन्सलाई सपोर्ट गर्नको लागि हामीले एनालाइटिकल प्रोसिजर्सहरू अप्लाई गर्छौँ. त्यसरी नै फाइनल फेजमा चाहिने स्टिल कुनै त्यस्तो मेजर डेभिएसन छ कि फाइनेन्सियल फिगर्सहरूमा भनेर टेस्ट गर्नको लागि, आफ्नो ओपिनियन बेस गर्नको लागि, फर्म गर्नको लागि चाहिने हामीले एनालाइटिकल प्रोसिजर्स पर्फर्म गर्छौँ. तीनवटै फिल्डमा पर्फर्म गर्न सकिन्छ. ठिक, जस्तो हामीले रेभेन्यू कम्पेयर गरेर हेऱ्यौँ र त्यसमा म्यासिभ डेभिएसन भेट्यौँ भने त्यही अनुसार हामीले अरू फर्दर अडिट प्रोसिजर्सहरू डिफाइन गर्छौँ है. ग्रोस प्रॉफिट रेसियोमा एकदमै म्यासिभ चेन्जेसहरू देख्यौँ है, मेजर इन्क्रिमेन्ट डिक्रिमेन्टहरू देख्यौँ भने त्यही अनुसार हाम्रो अरू अडिट प्रोसिजर्सहरू पर्फर्म गर्छौँ. ओके, ठिक. कसले सोध्नु भएको थियो यो? उज्जवल गिरीजी. सो दिस इज अ डाइरेक्ट क्वेसन है, एकदमै डाइरेक्टै छ. चारवटा मोडेलहरूको एक्सप्लेनेसन गर्नुपर्ने छ हामीले क्वेसनमा. ओके, let's move towards another question. Question number 4A. The rendering of two or more types of professional services, again professional ethics, concurrently does not by itself impair the integrity, objectivity or independence. Comment. What do you think? Being a professional accountant, will you be able to provide more than two professional services to a single client? एउटा प्रोफेसनल अकाउन्टेन्टले एउटै क्लाइन्टलाई एउटा भन्दा बढी सर्भिसेसहरू, प्रोफेसनल सर्भिसेसहरू प्रोभाइड गर्न पाउने कि नपाउने, के लाग्छ हजुरहरूलाई? ओके, प्लिज प्रोभाइड योर भ्युज इन दिस बिकज यु आर एफसिए टुडे है. फ्युचर सी हो तपाईँहरू, भोलि गएर यस्तै यस्तै केसेसहरूसँग डिल गर्नुपर्ने हुन्छ. हजुरलाई सोध्नुपर्ने हुन्छ, हजुरलाई कसैले क्वेसन सोध्ला, हजुरहरू आफैमा पनि है यस्तो खालको सिचुएसन आउला, एउटा क्लाइन्टले यो पनि गर्दै त्यो नि गर्दै भन्ला, गर्न पाउने कि नपाउने. ओके, के लाग्छ तपाईँहरूलाई? एस पाउने. ओके, कमल थापाजीले एस भन्नुभएको छ, पाउने भन्नुभएको छ. Okay, this is another question related to professional ethics. यसमा चाहिँ के भन्छ भन्दाखेरि, being a professional accountant, तपाईले एउटा क्लाइन्टलाई दुईवटा डिफ्रेन्ट टाइप अफ सर्भिसेस दिइराख्नु भएको छ सेम क्लाइन्टलाई भने त्यसले आफैमा है, त्यो आफैमा कम्प्लिटली गलत त होइन, बट एउटै क्लाइन्टलाई दुईटा सर्भिसेस दिँदाखेरि you should keep in mind that's a conflict of interest आउनु भएन.
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट आउनु भएन, त्यसले कुनै पनि थ्रेट्स टु इन्डिपेन्डेन्स, थ्रेट्स टु कम्प्लायन्स विथ फन्डामेन्टल प्रिन्सिपल्स अफ है फन्डामेन्टल बेसिक प्रिन्सिपल्स अफ अडिटिङ चाहिँ ब्रिच हुनु भएन। दुईटा सर्भिस प्रोभाइड गर्नुस्, बट त्यो दुईटा सर्भिस प्रोभाइड गर्दाखेरि फन्डामेन्टल प्रिन्सिपल्स ब्रिच हुनु भएन एउटा कुरा। अर्को कुरा चाहिँ नि कुनै पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अराइज हुनु भएन। सो हामी यसरी डिप्लोमेटिक आन्सर दिनुपर्ने हुन्छ यो क्वेसनमा। ओके, सुरेन्द्र भट्ट नपाउने भन्नुभएको छ है। हेरौँ यसमा के छ। लेट्स सी द आन्सर। A firm might provide multiple services to the client concurrently, side by side. Providing two or more professional service to the client in itself does not impair आफैमा does not impair integrity, objectivity or independence of the auditor. दुईटा सर्भिस प्रोभाइड गर्न बित्तिकै अडिटरको इन्टिग्रिटी, अडिटरको अब्जेक्टिभिटी, अडिटरको इन्डिपेन्डेन्समा इम्पेयरमेन्ट आउँछ, कमी आउँछ भन्ने चाहिँ छैन। हाउएभर, if professional accountant is appointed to provide one or more such service, the chance of arising threats to fundamental principle, fundamental principle मा threats आउन सक्ने चान्स चाहिँ के हुन्छ, बढेर जान्छ, will increase in such circumstances. While doing so means while providing more than two services to a single client, auditor shall be alert whether there arises threat to the fundamental principle. Fundamental principles भनेको के हो हाम्रो, PCIPO भनेर भन्छु म। प्रोफेसनल बिहेभियर, कन्फिडेन्सियालिटी, इन्टिग्रिटी, ठिक छ है, प्रोफेसनल कम्पिटेन्स, अब्जेक्टिभिटी है, यी बेसिक प्रिन्सिपल फन्डामेन्टल प्रिन्सिपल्समा चाहिँ थ्रेट आएको छैन है, या थ्रेट आउन सक्छ है भन्ने कुरामा अलर्ट हुनु पर्यो। इन सच सिचुएसन conflict of interest may create, conflict of interest आउन सक्छ, may create threats to compliance with fundamental principles of integrity, objectivity and independence. Auditors shall not engage in activities incompatible with practice of public accountancy. Incompatible हुने दुईवटा डिफरेन्ट सर्भिसेस चाहिँ प्रोभाइड गर्नु भएन। Occupation or activity which impairs or might impair integrity, objectivity or independency or the reputation of the profession. Overall profession को reputation हुने, independence मा आज आउने, objectivity मा आज आउने, integrity मा आज आउने, means we are talking about basic principles governing audit, fundamental principles. So, fundamental principles मा आज आउने खालका services हरु चाहिँ provide गर्नु भएन, त्यस्ता खालका क्रियाकलापहरु perform गर्नु भएन। Simultaneously, engagement in another business, occupation or activity unrelated to professional service which have the effect of not allowing the professional accountant in public practice properly to conduct. Professional practice in to conduct professional space suited. This is continuous sentence. Professional practice in accordance with the fundamental ethical principles of the accountancy profession should be regarded as inconsistent with the principle of public accountancy. So, professional accountants shall always be alert while accepting two or more services concurrently to the clients. So, यसमा हामीले आन्सर कसरी लेख्नु पर्दो रहेछ, कन्क्लुजन के रहेछ भन्दाखेरि कुनै पनि चार्टर्ड अकाउन्टेन्टले एउटा भन्दा प्रोफेसनल अकाउन्टेन्टले दुईटा सर्भिसेस या एउटा भन्दा बढी सर्भिसेस एउटै क्लाइन्टलाई कन्करेन्टली दिँदाखेरि त्यो आफैमा अडिटरको इन्टिग्रिटी, अब्जेक्टिभिटी र इन्डिपेन्डेन्सलाई इम्पेयर गर्दैन। तर अडिटर चाहिँ जहिले पनि अलर्ट रहनुपर्छ, त्यसले काहीँ कतै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट निम्त्याउँछ कि या फन्डामेन्टल प्रिन्सिपल्स गभर्निङ अडिट, बेसिक प्रिन्सिपल्स गभर्निङ अडिटमा कुनै आँच लिएर आउँछ कि भन्ने कुरामा चाहिँ अडिटर के हुनुपर्छ, जहिले पनि सतर्क हुनुपर्छ। त्यसै गरी प्रोफेसनल अकाउन्टेन्टले गर्ने सर्भिसेससँग इन्कम्प्याटिबल हुने खालका अरू कुनै सर्भिसेसहरू या ओभरअल प्रोफेसनकै रेपुटेसनमा आँच लिएर आउने खालका त्यस्ता सर्भिसेसहरू, त्यस्ता एक्टिभिटिजहरू चाहिँ नि अडिटरले सर्भिसेस प्रोभाइड गर्नु पनि भएन प्रोफेसनल अकाउन्टेन्टले, र त्यस्ता खालका गतिविधिहरू पनि आफूले कन्डक्ट गर्नु भएन है। यो पनि हामीले कोड अफ एथिक्समा हेर्यौँ भने चाहिँ नि ठिक छ,
कोड अफ एथिक्समा हेऱ्यो भने चाहिँ नि प्रोफेसनल अकाउन्टेन्ट इन पब्लिक प्र्याक्टिसले दुईवटा सर्भिस दिँदैमा उसको इन्टिग्रिटी अब्जेक्टिभिटीमा आज आउँदैन भन्ने कुरा लेखेको छ। बाँकी चाहिँ नि हामीले त्यसैलाई तन्काई पारेर यसको आन्सर प्रेजेन्ट गर्नुपर्ने हुन्छ। ठ्याक्कै बुकको यहाँनिरको कुरा चाहिँ यहाँ आन्सर प्रेजेन्ट गर्नुपर्छ है भन्ने छैन। ओके, सो उज्जवल गिरीले त माथिकै रिप्लाई गर्नुभएको छ। सुरेन्द्र भट्टजीले वान म्यान वान प्रोफेसन भन्नुभएको छ। कमल थापाले यस पाउने भन्नुभएको छ। है, दुईवटा सर्भिस दिनु भनेको दुईवटा प्रोफेसन हुनु होइन सुरेन्द्र भट्टजी। सुरेन्द्र भट्ट उहाँले नै फेरि नपाउने भन्नुभएको छ। यसमा आन्सर कसरी प्रेजेन्ट गर्नुपर्छ भन्ने कुरा थाहा पाउनु भयो होला सुरेन्द्र भट्टजीले जस्तो लाग्यो मलाई। ओके, लेट्स मुभ टुवर्ड्स another question. Question number B. Mr. X, a chartered accountant in practice, again question related to professional ethics, enters into an agreement with Mr. Y, an individual who has passed one group of CAP III few years back. हामी मध्ये कतिपयलाई खुसी पनि लागिरहेको छ जस्तो लाग्यो मलाई। ओहो, CAP III को एउटा ग्रुप क्लियर गरे पनि सीएसँग पार्टनरशिपमा काम गर्न पाइँदो रहेछ, यसरी लिँदा रहेछन् भन्ने लागिरह्यो होला है। This agreement provides that Mr. Y shall work in all professional engagement of Mr. X and shall receive 15% of fee received from such assignment as remuneration. Explain whether agreement is in compliance with the prevailing law and the code of ethics or any other relevant reference. के लाग्छ त हजुरहरूलाई यहाँ? मिस्टर वाई जसले चाहिँ केही वर्ष अगाडि CAP III को एउटा ग्रुप क्लियर गर्नुभएको छ, उहाँलाई मिस्टर एक्सले आफ्नो अब प्रफिट सेयर गर्ने भइसकेपछि पार्टनर भन्न मिल्यो है। सबै असाइनमेन्ट्सहरूबाट भएको आम्दानीको 15% दिने गरेर उहाँलाई आफूसँग काम गर्नको लागि अग्रिमेन्टमा एन्टर गर्दै हुनुहुन्छ। अब मिस्टर एक्सको यो एक्सन ठिक छ त? ठिक छ त? के लाग्छ हजुरहरूलाई? सुरेन्द्रजी, के लाग्छ हजुरलाई? गर्न पाउने कि नपाउने? उज्जवलजी, कमलजी? ठिक छ, प्लिज प्रोभाइड आन्सर। दिस इज अनदर क्वेसन द्याट इज रिलेटेड विथ प्रोभिजन अफ आइक्यान कोड अफ एथिक्स है। इभन नेपाल चार्टर्ड अकाउन्टेन्ट एक्ट एनसी एक्टमा पनि योसँग रिलेटेड प्रोभिजनहरू मेन्सन गरिएको छ। As per section 34 subsection 3 of Nepal Chartered Accountant Act, नेपाल चार्टर्ड अकाउन्टेन्ट एक्टको सेक्सन 34 मा के भनेको छ भन्दाखेरि कुनै पनि प्रोफेसनल अकाउन्टेन्टले आफ्नो प्रॉफिट शेयर गर्नु हुँदैन with person who is not the member of institute. Institute यानी कि हाम्रो आइक्यान इन्स्टिट्युट अफ चार्टर्ड अकाउन्टेन्ट्स अफ नेपाल। इन्स्टिट्युट अफ चार्टर्ड अकाउन्टेन्ट्स अफ नेपाल को मेम्बर भन्दा बाहिरका कुनै पनि व्यक्तिसँग चाहिने प्रॉफिट शेयर गर्नु हुँदैन, आफ्नो प्रॉफिट डिस्ट्रिब्युट गर्नु हुँदैन प्रोफेसनल अकाउन्टेन्टले। अब हामी CAP III को एउटा ग्रुप मात्र क्लियर गरेर आइक्यानको मेम्बर त बन्दैनौँ, यो त हामी सबैलाई थाहा छ। कति इजी क्वेसन। सो हियर मिस्टर एक्स को जुन एक्सन छ, मिस्टर वाईलाई 15% प्रॉफिट दिन्छु भनेर चाहिने, 15% अफ रेभेन्यू दिन्छु भनेर जुन एग्रिमेन्टमा एन्टर गर्नुभएको छ मिस्टर एक्स, उहाँ चाहिने के भयो? उहाँको एक्ट चाहिने आइक्यान नेपाल चार्टर्ड अकाउन्टेन्ट एक्ट एनसी एक्ट को प्रोभिजन को अगेन्स्टमा भयो। हियर मिस्टर एक्स वुड बी हेल्ड गिल्टी अफ प्रोफेसनल मिसकन्डक्ट। उज्जवल गिरिजीले पाइन्न म्याम भन्नुभएको छ। सेक्सन 34 प्रोहिबिट्स। भेरी गुड उज्जवलजी। हेरौँ त आन्सर, लेट्स सी द आन्सर। सेक्सन 34 ले के भनेको छ भन्दा, one shall not share or distribute as profit the auditing fee or remuneration with any person other than a member of the institute and shall not pay any commission. Commission पनि पे नगर, brokerage पनि पे नगर, out of the professional fee on to any person or member. Also agreeing into agreement, agreeing into agreement, that is collusion, यो collusion मा cover भयो, with the person who is not a member of the institute.
ICAN को मेम्बर भन्दा बाहिरको व्यक्तिसँग कोलुजन गर्नु, एग्रिमेन्टमा एन्टर गर्नु भनेको कोलुजन गर्नु हो। इट्स अगेन्स्ट द लिगल प्रोभिजन एन्ड कोड अफ एथिक्स। कोड अफ एथिक्स र लिगल प्रोभिजनको अगेन्स्टमा के छ भन्दा पार्टनरसिपमा एन्टर गर्नु पाइन्न भनेर हाम्रो एक्टले नै भनेको छ। त्यसै गरी प्रोफेसनल अकाउन्टेन्टले आफ्नो अडिट गरे बापत पाएको रेमुनरेसनबाट आएको पैसाबाट कसैलाई सेयर दिनु हुँदैन, कमिसन पे गर्नु हुँदैन, ब्रोकरेज पे गर्नु हुँदैन। ठिक। सो यो प्रोभिजन अनुसार चाहिँ नि मिस्टर एक्सको के भयो, यहाँ उहाँको एक्ट चाहिँ नि गलत भयो। अब सेकेन्ड प्याराग्राफमा अगेन हामीले चाहिँ नि केसलाई एक्सप्लेन गर्यौँ है, बिङ दिस case study based question. Here, considering the provision mentioned in NCA Act, sharing of profits or providing commission to Mr. Y, who is not member of ICAN, is against the Act. So, Mr. X would be held guilty of professional misconduct. Professional misconduct को भागीदार चाहिँ Mr. X लाई हुनुपर्ने हुन्छ यो केसमा चाहिँ नि। ठीक। Let's move towards another question. Question number C. Offer from audit client as costly gifts may create threats to compliance with fundamental principles. है, क्लाइन्टबाट एकदमै महँगा महँगा गिफ्टहरू हामीले अफर गरिरहेछौँ, पाइरहेछौँ भने, क्लाइन्टले हामीलाई महँगा गिफ्ट अफर गरिरहेको छ भने हाम्रो फन्डामेन्टल प्रिन्सिपल्समा थ्रेट लिएर आउँछ। एक्सप्लेन इन कोड अफ एथिक्स है। क्वेसन हाम्रो के थियो, कमेन्टिङ क्वेसन थियो। क्वेसन नम्बर 4 कमेन्ट गर्नुपर्ने छ यसमा। के लाग्छ हजुरहरूलाई, कुन थ्रेट्स आउँछ, कुन थ्रेट्स निम्त्याउँछ यसरी गिफ्टहरू रिसिभ गर्दाखेरि, क्लाइन्टले गिफ्टहरू अफर गर्दाखेरि, प्रोफेसनल अकाउन्टेन्टले गिफ्ट्सहरू रिसिभ गर्दाखेरि कुन थ्रेट निम्त्याउँछ यसले? हामीले थ्रेट्स टु इन्डिपेन्डेन्समा पढेका छौँ, गिफ्ट एन्ड हस्पिटालिटीको कारणले गर्दाखेरि आउने थ्रेट्सहरू। प्लिज टेल मी कुन थ्रेट्स चाहिँ निम्त्याउँछ जस्तो लाग्छ? है, कुन थ्रेट्स निम्त्याउँछ भन्ने थाहा भइसकेपछि हजुरहरूले पछि सिए भइसकेपछि गिफ्टहरू रिसिभ गर्नु हुँदैन। इट विल कीप यू सेफ फ्रम एनी डिसिप्लिनरी एक्सन टेकन बाई ICAN फर ब्रेच अफ कोड अफ कन्डक्ट। सेल्फ इन्ट्रेस्ट र फ्यामिलियारिटी भन्नुभएको छ सुरेन्द्र भट्टजीले। गुड सुरेन्द्र भट्टजी, फ्यामिलियारिटी थ्रेट्स निम्त्याउँछ यसले है। सर्टेन केसेसमा सेल्फ इन्ट्रेस्ट थ्रेट पनि निम्त्याउँछ। ओके फाइन। सुरजजीले पनि भन्नुभएको छ सेल्फ इन्ट्रेस्ट, फ्यामिलियारिटी, इन्टिमिडेसन। ओके, आई एम सो ग्ल्याड हजुरहरूलाई याद रहेछ थ्रेट्स टु इन्डिपेन्डेन्सहरू। यो मात्र होइन, हजुरहरूलाई अरू प्रोभिजन्सहरू पनि याद रहेछ। ओके फाइन है। हामीले थ्रेट्स टु इन्डिपेन्डेन्सको टाइप्समा डिफ्रेन्ट टाइप्स अफ थ्रेट्सहरू पनि पढ्यौँ। त्यसै गरी ICANको कोड अफ एथिक्सको सेक्सन 340 मा चाहिँ नि इन्ड्युसमेन्ट इन्क्लुडिङ गिफ्ट एन्ड हस्पिटालिटी भन्ने एउटा है टपिक छ। त्यहाँ पनि हामीले गिफ्टहरू रिसिभ गर्नुहुन्न, गिफ्टहरू अफर गर्नुहुन्न, एक्सेप्ट गर्नुहुन्न भन्ने कुरा पढ्यौँ। त्यसलाई लिङ्क गरेर हामीले यसको आन्सर लेख्नुपर्ने हुन्छ है। दिस इज नट अ केस स्टडी बेस्ड क्वेसन है। यसमा हामीले 2 प्याराग्राफमा आन्सर्स दिन सक्छौँ। लेट्स सी हाउ टु राइट द आन्सर। Section 340 of Code of Ethics provides guidance on inducement, including gifts and hospitality. This states professional accountant in public practice. Very easy to remember. Shall not accept, encourage, shall not accept, encourage others to accept. Okay. Shall not accept, encourage others to accept. आफूले पनि एक्सेप्ट गर्नु भएन, अरूलाई एक्सेप्ट गर्नको लागि पनि इन्करेज गर्नु भएन। एनी इन्ड्युसमेन्ट द्याट मे इम्प्रोपरली इन्फ्लुएन्स द बिहेभियर अफ रेसिपिएन्ट है, जसले चाहिँ नि रेसिपिएन्टको बिहेभियरलाई इम्प्रोपरली गलत तरिकाले इम्प्याक्ट गर्छ, इन्फ्लुएन्स गर्छ। अर्को shall not offer or encourage other to offer. Encourage other to offer. यहाँ ल्याङ्ग्वेज अलिकति मिस्टेक भएछ। Shall not offer or encourage other to offer any inducement that may improperly influence the behavior of recipient or of other individual है। यसमा र यसमा एउटामा
shall not accept or encourage others to accept, अर्को shall not offer or encourage other to offer. For example, self-interest or familiarity threat to objectivity may be created if a gift from client is accepted. An intimidation threat to objectivity may result from the possibility of such offer being made public. सुरुमा चाहिने गिफ्टहरुको आदान प्रदान हुँदै गर्दाखेरि सेल्फ इन्ट्रेस्ट थ्रेट आयो र फ्यामिलियरिटी थ्रेट पनि आयो, एकदम फ्यामिलीको जस्तो क्लोज रिलेसनशिप डेभलप भइसक्यो। ओके, पछि अब त्यही गिफ्ट दिएको आधारमा टाइम एन्ड अगेन ब्ल्याकमेलिङ हुन सक्छ, मिन्स इन्टिमिडेसन थ्रेट पनि आयो। बारम्बार क्लाइन्टले मलाई गिफ्टहरु दिइरहेको छ भने क्लाइन्ट इज इन दी इन्फ्लुएन्शियल पोजिसन, क्लाइन्ट इज इन दी डोमिनेटिङ पोजिसन देन अडिटर, त्यो कारणले इन्टिमिडेसन थ्रेट पनि भित्रियो। Existence and significance of any threat will depend on the nature, value and intent of the offer. त्यो अफरको नेचर कस्तो छ, त्यो अफरको भ्यालु कस्तो छ र कुन इन्टेन्टले चाहिने, कुन इन्टेन्सनले चाहिने त्यो गिफ्ट्सहरु दिएको हो, अफर दिएको भन्ने कुरा म्याटर गर्छ है। जस्तो तपाई चाहिने क्लाइन्ट प्लेसमा काम गर्न गइराख्नु भएको छ है, अडिटर साहब आउनु भयो भनेर तपाईलाई एक कप चिया अफर गर्दैमा त्यसले कुनै पनि खालको थ्रेट्सहरु निम्त्याउँदैन है। त्यो रेगुलर है आतिथ्यको लागि दिएको एक कप चिया हो, त्यो तपाईको ओपिनियन इन्फ्लुएन्स गर्ने खालको अफर भएन त्यो, ठीक। Where gifts or hospitality are offered that a reasonable and informed third party, है, owing all the specific facts and circumstances would consider trivial and inconsequential, a professional accountant in public practice may conclude that offer is made in the normal course of business. के भनिरहेछ भने यसले जब गिफ्ट र हस्पिटालिटीहरु अफर गरिन्छ के कुरा बुझेर भने यो गिफ्ट दिदैमा, यो हस्पिटालिटी दिदैमा यो त्यति धेरै भ्यालुको आइटमहरु होइन र यसले अडिटरको बिहेभियरलाई या अडिटरको ओपिनियनलाई, अडिटरको इन्डिपेन्डेन्सलाई कुनै पनि खालको थ्रेट्सहरु दिदैन भन्ने कुरा जानी बुझी कसैले हजुरलाई कुनै कुरा अफर गरिरहेछ, जस्ट लाइक दैट चिया, एक कप चिया है, त्यो केसमा चाहिने अडिटरको थ्रेट्स टु इन्डिपेन्डेन्स चाहिँ अडिटरको इन्डिपेन्डेन्समा थ्रेट्स आउँदैन, इन्डिपेन्डेन्समा इम्पेयरमेन्ट आउँदैन है। त्यस्ता खालका रिजनेबल नेचरका सबै कुरा जानी बुझिकन अडिटरलाई या अडिटरको इन्डिपेन्डेन्सलाई कुनै पनि तरिकाले फरक नपार्ने खालका गिफ्ट र हस्पिटालिटीहरु चाहिँ नि अडिटरले अफर गर्दैमा उसको इन्डिपेन्डेन्समा चाहिँ इम्प्याक्ट आउँदैन भन्न खोजेको। त्यसले अडिटरको डिसिजन मेकिङमा पनि फरक पार्दैन। इन सच केस प्रोफेसनल अकाउन्टेन्ट इन पब्लिक प्र्याक्टिस मे जनरली कन्क्लुड दैट थ्रेट टु कम्प्लायन्स विथ फन्डामेन्टल प्रिन्सिपल इज एन एक्सेप्टेबल लेभल। Professional accountant in public practice shall evaluate the significance of any threats. त्यो threats को significant लाई evaluate गर्नु पर्यो and apply safeguards when necessary. हामीलाई थाहा छ नि त ए हामीले गिफ्ट लिदै नलिने भनेको होइन, रिजनेबल एकदम ट्रिभियल भ्यालुको कन्सिक्वेन्शियल नेचरको गिफ्ट अफरहरु, कन्सिक्वेन्शियल नेचरको अफरहरु भनेको क्लाइन्ट प्लेसमा जाँदा खाजा खाने है, सबै स्टाफहरुलाई एक एक ग्लास पानी अफर गर्दा हजुरलाई पनि अफर गर्ने, दशैंमा सबै स्टाफहरुलाई चाहिँ नि एउटा एउटा मिठाईको डब्बा दिँदा हजुर पनि त्यही सँगै बसेको भएर दिदिने है, त्यो के भयो एकदमै ट्रिभियल भयो, कन्सिक्वेन्शियल भयो के। यस्तो खालको गिफ्टहरु लिँदैमा हजुरलाई खासै फरक पर्दैन, प्रोफेसनल अकाउन्टेन्टको इन्डिपेन्डेन्समा खासै आँचहरु आउँदैन। सो यो केसमा अडिटरले थ्रेट्स टु इन्डिपेन्डेन्स, थ्रेट्स एकदमै एक्सेप्टेबल लोअर लेभलसम्म छ भन्ने कुरा थाहा पाउनु पर्यो है, इभ्यालुएट गर्नु पर्यो र थ्रेट्सहरु आएको खण्डमा त्यसलाई एक्सेप्टेबल लोअर लेभलसम्म कसरी लिएर आउने भनेर सेफगार्ड्सहरु अप्लाई गर्नु पर्यो। इफ अडिटरलाई लाग्छ कि सेफगार्ड्स अप्लाई गरेर पनि मेरो थ्रेट्स चाहिँ एक्सेप्टेबल लोअर लेभलमा आइपुग्दैन भन्ने अडिटरलाई लाग्यो भने त्यो अवस्थामा गिफ्टहरु अफरहरु एक्सेप्ट नगर्ने या त्यो गर्नै पर्ने अवस्था आयो भने बरु हामीले के गर्ने, इन्गेजमेन्टबाट नै विथड्र गरिदिनु पर्ने केस पनि आउन सक्छ, ठीक। त्यसरी चाहिँ नि यो क्वेशनको आन्सरलाई हामीले कन्क्लुड गर्नु पर्यो। ओके, लगभग हामीले 50-60-65% जति कभर गरिसक्यौं।
Let's move to another question. Question number 5A. CLL and Associates, a chartered accountants firm, has a history of more than 10 years in auditing and accounting services in Nepal. Mr. Big and Mr. Small were partners of CLL and Associates. CLL and Associates भन्ने एउटा चार्टर्ड अकाउन्टेन्ट्स फर्म छ. यसको मिस्टर बिग र मिस्टर स्मल भन्ने दुईजना पार्टनर्सहरू छन्. However, they have recently discontinued their partnership and opened separate audit firm by each partner in financial 78-79. Nepal Limited was the client of CLL and Associates. CLL and Associates भन्ने CLL and Associates भन्ने chartered accountant firm को client Nepal Limited, and the firm has just completed the third term of appointment. CLL and Associates ले नेपाल लिमिटेड को कन्टिन्युअस 3 वर्षसम्म अडिट गरेर थर्ड टर्म भर्खरै सकायो. In financial year 2077-78, Nepal Limited wants to appoint Mr. Big as an auditor for financial year 2078-79. Situation. पहिला एउटा अडिट फर्म थियो. अडिट फर्ममा दुईजना पार्टनर थिए. त्यो अडिट फर्मले एउटा नेपाल लिमिटेड भन्ने कम्पनीको अडिट गरिरहेको थियो. जस्ट उसले चाहिँ नि 77-78 मा आफ्नो थर्ड इयर अफ टर्म है तेस्रो वर्षको अडिट सकाइसक्यो. ठ्याक्कै अब 78-79 मा पार्टनरशिप फर्म डिजल्भ भयो र जुन दुईजना पार्टनर थियो CLL एसोसिएट्सको मिस्टर बिग र मिस्टर स्मल, उनीहरूलाई चाहिँ आफ्नो छुट्टा छुट्टै अडिट फर्म खोले उनीहरूले. र नेपाल लिमिटेडले चाहिँ नि मिस्टर बिगलाई अडिटरको रूपमा अपोइन्ट गर्न चाहन्छ. के यो गर्न जाहेज छ त? गर्न पाउने कि नपाउने? Is Mr. Big is qualified to be appointed as an auditor of Nepal Limited. Nepal Limited को auditor को रूपमा appoint हुनको लागि Mr. Big qualified छ कि छैन? Please somebody tell me. Okay. This is a question related with the provision of appointment of auditor as provided in section 111 of the Companies Act 2063. Companies Act 2063 को section 111 मा मेन्सन भएको प्रोभिजन अनुसार यो क्वेशन को आन्सर लेख्नु पर्यो. ओके. यसमा पाइन्छ भन्दै हुनुहुन्छ उज्जवलजीले. एनी अदर प्लिज? के छ हजुरहरुको धारणा यसमा? Okay. यो केसमा चाहिँ नि if we recall the provision mentioned in section 111 of Companies Act, त्यसले के भन्छ भन्दा company shall appoint auditor for the audit among the auditor licensed to carry out audit. However, in case of public company को केसमा, in case of public company, no auditor means CLL and Associates. His or her partner means big and small, or ex-partner or employee or ex-employee shall be appointed as auditor for more than 3 consecutive terms to perform the audit provided. This restriction shall not apply to any partner who ended partnership or any employee who left the services of such auditor 3 years before. ओके. विमोचन घिमिरेजीले पनि नयाँ फर्म भएकोले पाउँछ भन्नुभएको छ. सुरेन्द्र भट्टजीले नो नट अपोइन्टमेन्ट फर मोर देन 3 कन्जिक्युटिभ अडिट टर्म भन्नुभएको छ. यस सुरेन्द्र भट्टजी, हजुरले भनेको एकदमै ठिक हो. कुनै पनि पब्लिक कम्पनीको केसमा, हियर नेपाल लिमिटेड इज अ पब्लिक कम्पनी बिकज देयर इज नो प्राइभेट बिफोर लिमिटेड. सो पब्लिक कम्पनीको केसमा के छ भन्दा कुनै पनि अडिटर उसको त्यो अडिटरको पार्टनर, एक्स पार्टनर, इम्प्लोय, एक्स इम्प्लोयलाई कन्जिक्युटिभ टर्म अफ 3 इयर्स भन्दा धेरैको लागि चाहिँ नि अपोइन्ट गर्नु मिल्दैन एज पर द प्रोभिजन अफ सेक्सन 111 अफ द कम्पनीज एक्ट 2063. सो बल्ल 77-78 मा CLL एन्ड एसोसिएट्स जसको पार्टनर बिग र स्मल थिए उनीहरूले अडिट सकाएको छ. 3 इयर्स कम्प्लिट भइसक्यो. अब
879 को अडिट गर्दा त कन्जिक्युटिभ 3 इयर्स एक्सिड भयो। CLL एन्ड एसोसिएट्स नहुँदै पनि त्यसको कुनै पार्टनर एक्स पार्टनरले पनि कन्जिक्युटिभ इयर्स भन्दा कन्जिक्युटिभ इयर्स एक्सिड गरेर चाहिँ नि अडिट गर्न पाइँदैन। द्याट इज रेस्ट्रिक्टेड बाई सेक्सन 111 अफ कम्पनीज एक्ट। सो प्रोभिजन सेक्सन 111 मा भए अनुसार कम्पनी सेल अपन अडिटर फर द अडिट अमङ द लाइसेन्स्ड अडिटर भनिहाल्यौँ हामीले। हाउएभर पब्लिक कम्पनीको केसमा अडिटर, त्यसको पार्टनर, त्यसको एक्स पार्टनर, इम्प्लोइ, एक्स इम्प्लोइलाई चाहिँ 3 वर्षभन्दा बढी कन्जिक्युटिभ इयर्सको लागि अपोइन्ट गर्न नपाउने। तर कुनै पार्टनरले या त्यो फर्ममा काम गर्ने इम्प्लोइले 3 वर्षभन्दा अगाडि नै सर्भिस छोडेको हो भने ऊ चाहिँ एलिजिबल हुन्छ। त्यो चाहिँ कन्जिक्युटिभ 3 इयर्सको कुरा त्यसमा लागू भएन। In the given case, CLL and Associates has already been appointed as auditor of Nepal Limited and have completed its third term of appointment. And for 7879, Nepal ले के भन्दैछ, मिस्टर बिगलाई अडिटरको रूपमा अपोइन्ट गर्छु भन्दैछ, जो चाहिँ CLL and Associates previous auditorको एक्स पार्टनर हो। Here Mr. Big has just discontinued the partnership, भर्खरै पार्टनरशिप डिस्कन्टिन्यू गरेको छ with Mr. Small in CLL and Associates, and period of 3 years has not been elapsed. 3 वर्षको समय सकेको छैन। The appointment of Mr. Big as an auditor of Nepal Limited for financial year 2078-79 results to non-compliance of section 111 subsection 3 of Companies Act 2063, and hence Nepal Limited should not appoint Mr. Big as an auditor of company for financial year 2078-79. Okay. थाहा भयो हामीलाई अब कुन कुराले कुन प्रोभिजनले चाहिँ रोकेको रहेछ। उज्जवलजी, विमोचनजी है, हजुरहरूले पाउँछ भन्नुभएको छ, जुन कि पाइँदैन। हाम्रो सेक्सन 111 अफ कम्पनीज एक्टले त्यो कुरा के गरेको छ, रेस्ट्रिक्ट गरेको छ। ओके, लेट्स डिस्कस अनदर क्वेसन। दिस इज अ भेरी स्ट्रेट फरवर्ड क्वेसन। कर्पोरेट बडिज सब्सटेन्सियली ओन बाई गभर्मेन्ट अफ नेपालको केसमा अडिटरको अपोइन्टमेन्टसँग रिलेटेड प्रोभिजन्सहरू के छ भनेर सोधेको छ। एकदमै स्विट एन्ड सिम्पल, भेरी इजी क्वेसन। यसमा हामीले डाइरेक्ट सेक्सन 11 अफ अडिट एक्टका प्रोभिजनहरू मेन्सन गरिदिने हो। त्यसले के भन्छ भन्दा गभर्मेन्ट अफ नेपालले सब्सटेन्सियली ओन गरेका कर्पोरेट बडीहरूको केसमा चाहिँ नि कम्पनी आफैले अडिटरको अपोइन्टमेन्ट गर्ने हो, बट इन कन्सल्टेसन विथ अडिटर जनरल। अडिटर जनरलले गर्दैन है, अडिटर जनरलको कन्सल्टेसनमा कम्पनी आफैले अपोइन्ट गर्छ। ठिक छ। र अडिटरले अडिट गर्दाखेरि अडिटर जनरलले चाहिँ नि दिएका डाइरेक्सन्सहरू फलो गरेर अडिट कन्डक्ट गर्नुपर्छ। त्यसरी अडिट गरिसकेपछि अडिटरले आफ्नो रिपोर्ट कम्पनीलाई दिन्छ र कम्पनीले अडिटर जनरललाई पनि दिनुपर्छ। अडिटर जनरलले ती रिपोर्टहरूसँग कुनै पनि रिपोर्टमा, अडिटरको रिपोर्टमा इरेगुल्यारिटिजहरू भेट्यो भने फेरि अडिटरलाई डाइरेक्सन्सहरू दिन सक्छ ती इरेगुल्यारिटिजहरूलाई फुलफिल गर्नको लागि, ती इरेगुल्यारिटिजहरूलाई चाहिँ नि अमेन्ड अपडेट गर्नको लागि, करेक्ट गर्नको लागि है। सो यो त ठ्याक्कै अब लमा पनि अडिट एक्ट पढ्नुभयो भने त्यहाँ पनि छ, अब हाम्रो अडिटमा पनि छ। कन्फ्युजन भएन यसमा के लेख्ने कसो लेख्ने भन्ने कुरा। सिधै सेक्सन 11 को प्रोभिजन लेख्ने हो। कर्पोरेट बडी सब्सटेन्सियली ओन बाई गभर्मेन्टको केसमा चाहिँ नि मे अपोइन्ट एन अडिटर, कम्पनीले अडिटरको अपोइन्टमेन्ट गर्छ एन्ड ह्याभ इट्स अकाउन्ट अडिटेड बाई अडिटर इन अकर्डेन्स विथ प्रिन्सिपल्स डिफाइन्ड बाई अफिस अफ अडिटर जनरल। अडिटर जनरलले दिएका डाइरेक्सन्स अनुसार चाहिँ अडिटरले अडिट गर्नुपर्छ। इन अपोइन्टिङ एन अडिटर, कर्पोरेट बडी स्याल कन्सल्ट अडिटर जनरल, कन्सर्न कर्पोरेट बडी स्याल डेलिभर अ कपी अफ रिपोर्ट है। कर्पोरेट बडीले रिपोर्ट डेलिभर गर्ने हो है, कसलाई भन्दा अडिटर, प्रेजेन्टेड बाई द अडिटर टु अफिस अफ अडिटर जनरल। अडिटरले कर्पोरेट बडीलाई दिन्छ, कर्पोरेट बडीले त्यस पछाडि अडिटर जनरललाई रिपोर्ट डेलिभर गर्ने हो। इफ इन रिपोर्ट रिसिभ्ड देयर अपियर्स एनी इरेगुल्यारिटिज, कुनै पनि इरेगुल्यारिटिजहरू अपियर भयो भने अडिटर जनरलले के गर्छ भन्दा डाइरेक्टिभ्सहरू दिन्छ, निर्देशनहरू दिन्छ। कसलाई? कर्पोरेट बडीलाई र अडिटरलाई। त्यसरी अडिटर जनरलले दिएका निर्देशनहरू, डाइरेक्टिभहरू कर्पोरेट बडी है, कर्पोरेट बडी र अडिटर दुवैले के गर्नुपर्छ,
मान्नुपर्छ. इट स्याल बी द ड्युटी अफ द कन्सर्न्ड बडी एन्ड अडिटर टु अबाइड बाई सच डाइरेक्टिभ्स. कन्सर्न कर्पोरेट बडीले प्रोग्रेस रिपोर्ट टाइममा हाम्रो अडिट यहाँ यति यति भइसक्यो है भनेर प्रोग्रेस रिपोर्ट चाहिँ नि अडिटर जनरललाई दिनुपर्छ. अडिटर जनरलले इरेगुलारिटिजहरूको आधारमा जुन डाइरेक्टिभ्सहरू दिन्छ त्यो डाइरेक्टिभ्समा के काम भइरहेको छ भनेर प्रोग्रेस रिपोर्ट जुन अडिटरले के अरे जुन काम चाहिँ अडिटर या कर्पोरेट बडीले गर्दैछन् त्यसको प्रोग्रेस रिपोर्ट पनि बनाएर अडिटर जनरललाई सबमिट गरिदिनु पर्यो. भेरी भेरी डाइरेक्ट क्वेसन. सो सिम्पल क्वेसन. ओके, अब हामीसँग लास्ट दुईवटा क्वेसन्सहरू, क्वेसन नम्बर 6 र क्वेसन नम्बर 7. क्वेसन नम्बर 6 मा चाहिँ हामीले 4वटा सर्ट नोट्सहरू 4वटा सर्ट नोट्सहरू इच अफ 2.5 मार्क्सको. ठिक छ. क्वेसन नम्बर 7 मा डिस्टिङ्ग्विस बिट्विन डिफरेन्सेस बिट्विनहरू आउँछ. यो क्वेसन नम्बर 6 र 7 छ नि, दिस टु क्वेसन्स आर अल्सो भेरी स्कोरिङ क्वेसन. किनभने यसमा हामीले सर्ट नोट्स लेख्नुपर्ने हुन्छ. सो अब सर्ट नोट्स लेख्दाखेरि अब त्यस्तो केसेसहरू दिँदैन, कन्फ्युजिङ टर्महरू दिने भएन. हामीले सुनिरहेका, हामीले पढिरहेका, हामीले बुकमा बारम्बार पढेका टर्महरू राखिदिन्छ सर्ट नोट्स लेख्नको लागि. इफ हामीसँग त्यो कन्सेप्टमा एकदम राम्रो पकड छ भने है, एकदमै राम्रो पकड छ भने चाहिँ हामीले 2.5 मा 2 मार्क्स जति लिएर आउन सक्छौँ, विच इज भेरी भेरी गुड मार्क्स अडिटको केसमा चाहिने. ठिक. सो क्वेसन नम्बर 6 र क्वेसन नम्बर 7 मा चाहिँ हाम्रो अलिकति पकड बलियो गराउनु पर्यो हामीले फर बेटर स्कोर है. अब दिस मिन्स 1 मा आउने, 6 मा 7 मा आउने, अरूमा नआउने भन्न खोजेको होइन. बट अरूमा केस स्टडिज बेस्ड क्वेसन्सहरू हुनुभएको कारणले गर्दाखेरि ठाउँ ठाउँमा कन्फ्युजिङ लाइन्सहरू पनि राखिदिन सक्छ. त्यो पनि त्यहाँ पनि ती मध्येका पनि सर्टेन क्वेसन्सहरू त एकदमै स्कोरिङ पनि हुन्छन्, डाइरेक्ट पनि हुन्छन्. तर एकदमै सटिक चाहिँ क्वेसन नम्बर 6, क्वेसन नम्बर 7 है. अब 1 नम्बर त मैले दुईवटा सब्जेक्टमा पढ्ने भएको कारणले गर्दाखेरि त्यसमा हजुरहरूको कन्सेप्ट एकदमै राम्रो हुन्छ भनेको, डबल स्टडीको कारण. क्वेसन नम्बर 6 मा हामीलाई जुन 2022 को अटेम्प्टमा 4वटा सर्ट नोट्समध्ये एउटा प्रोफेसनल स्केप्टिसिजम, इन्टरनल चेक, अडिट वर्क इन प्रोग्रेस र रिटर्न म्यानेजमेन्ट रिप्रेजेन्टेसन, लेटर अर रिटर्न रिप्रेजेन्टेसन. प्रोफेसनल स्केप्टिसिजमको बारेमा नोट्स लेख्दाखेरि वी सुड टच एनएसए 200 एन्ड वी सुड टच एनएसए 240. प्रोफेसनल स्केप्टिसिजमको बारेमा हामी एनएसए 200 मा पनि पढ्छौँ, 240 मा पनि पढ्छौँ. द्याट्स वाइ वी सुड गिभ रेफरेन्स अफ बोथ एनएसएस. यसले राम्रो देखाउँछ तपाईँको आन्सरलाई. प्रोफेसनल स्केप्टिसिजम भनेको के हामी सबैलाई थाहा छ, तर त्यसलाई प्रेजेन्ट गर्दाखेरि राम्रो तरिकाले प्रेजेन्ट गर्नु पर्यो आन्सर लेख्दाखेरि. This refers to the attitude of having a questioning mind and being alert to conditions that may indicate possible misstatement due to error or fraud. It involves critical assessment of audit evidence and questioning of contradictory audit evidence. Critical assessment गर्नु पर्यो audit evidence को, contradictory audit evidences हरुको. It is requirement of NSE 200. NSE 200 ले के भन्छ भन्दाखेरि अडिटरले throughout the audit professional skepticism maintain गर्नुपर्छ, questioning mind को attitude हुनुपर्छ. When planning and performing an audit, auditors should adopt the attitude of professional skepticism. This attitude shall be maintained throughout the audit. Whole audit को process भरि professional skepticism को attitude maintain गर्नुपर्छ. Recognizing the possibility that material misstatement due to fraud could exist, notwithstanding the auditor's past experience of honesty and integrity of management and TCWG. Past मा चाहिँ नि management एकदम honest थियो, TCWG honest थियो, उनीहरूले कुनै गलत काम गरेको अहिलेसम्म कुनै कुरा बाहिर आएकै छैन, यो अर्गनाइजेसनको TCWG म्यानेजमेन्ट एकदम राम्रो छ भन्दैमा अब हामीले सबै कुरा चेक गर्दाखेरि डाउट नगर्ने भन्ने होइन है, डाउट गर्ने मन दिमागमा डाउट गर्ने हो, जसले हामीले प्रोफेसनल स्केप्टिसिजम भन्छौँ. जतिसुकै म्यानेजमेन्ट अनेस्ट भए पनि, TCWG अनेस्ट भए पनि, अर्गनाइजेसनको ICS साउन्ड भए पनि, अडिटर शुड अलवेज ह्याभ क्वेसनिङ माइन्ड एन्ड मेन्टेन द एटिट्युड अफ प्रोफेसनल स्केप्टिसिजम. This does not mean, अब यसले चाहिँ के मिन होइन, why this doesn't mean auditors should disbelieve everything they are told. अडिटरलाई भने जति सबै कुरामा अडिटरले बिलिभ गर्नु हुँदैन भन्न खोजेको चाहिँ होइन. This doesn't mean this. But they should consider
whether it appears reasonable and conflicts with any other evidence. In other words, they must not simply believe on everything management tells them. अब प्रोफेसनल स्केप्टिसिजम हुनुपर्छ, क्वेसनिङ म्यान हुनुपर्छ भनेको चाहिँ नि अडिटरलाई भनेका सबै कुराहरू विश्वास नगर्ने भनेको होइन, तर अडिटरले के चाहिँ दिमागमा राख्नु पर्यो भने मलाई म्यानेजमेन्टले भनेका सबै कुरालाई पत्याउनु हुँदैन भन्ने कुरा चाहिँ अडिटरले माइन्डमा राखिराख्नु पर्यो। त्यसपछि अनदर इन्टर्नल चेक है। बिफोर स्टार्टिङ इन्टर्नल चेक यो प्रोफेसनल स्केप्टिसिजमसँग रिलेटेड मैले एउटा सानो कुरा भन्न चाहेँ। यो प्रोफेसनल स्केप्टिसिजमको बारेमा सर्ट नोट्स लेख्नलाई मेरो डिसेम्बर 2021 मा पनि आएको छ, जुन 2022 मा पनि आएको छ। दिस मिन्स दिस इज इम्पोर्टेन्ट, त्यो त हामीलाई थाहा छ। बट हामीले सजेस्टेड हेऱ्यौँ भने के देख्छौँ, डिसेम्बर 2022 मा एकदम 3-4 लाइनमा सकाइदिएको छ है। अब डिसेम्बर 2021 मा 3-4 लाइन लेखेर सकाइदिएको छ सजेस्टेडमा। डिसेम्बर जुन 2022 को सजेस्टेड हेऱ्यौँ भने डिटेलमा एक्सप्लेनेसन दिएको छ। दिस मिन्स इफ कसैले डिसेम्बर 2021 को सजेस्टेडमा भए अनुसार एकदमै लिमिटेड कुरा मात्र मेन्सन गर्यो प्रोफेसनल स्केप्टिसिजमको बारेमा भने त जुन 2022 को सजेसनसँग कम्पेयर गर्दाखेरि उसको त आन्सर राम्रो मानिएन। यसको मिनिङ के हो त भन्दा सजेस्टेडमा भएका कुराहरू गलत भन्न खोजेको होइन कि सजेस्टेड के हुन्छ 100% सजेस्टेड अनुसारै आन्सर लेखेर राम्रो मार्क्स आउँछ भन्ने छैन है। हामीसँग कन्सेप्टको क्ल्यारिटी हुनुपर्छ, त्यो पर्टिकुलर कन्सेप्टको बारेमा हामीले डिटेलमा लेख्न सक्नुपर्छ, सोधेको कुरा प्रेजेन्ट गर्न सक्नुपर्छ है। हामी एकदमै ब्लाइन्डली सजेस्टेडमा जे छ त्यति मात्र लेखेपछि मेरो एकदमै राम्रो मार्क्स आउँछ भन्ने मेन्टालिटीले पढ्यौँ भने कतिपय केसमा आइदिन पनि सक्छ, कतिपय केसमा नआइदिन पनि सक्छ, किनभने सजेस्टेडमा भएका आन्सर्सहरू इटसेल्फ भ्यारिज है। भ्यारिज नट इन दि सेन्स अफ कन्सेप्ट्स एज अ होल है, दे भ्यारिज इन टर्म्स अफ आन्सर प्रेजेन्टिङ टेक्निक है, क्वान्टिटी अफ आन्सर, म्याटर्स टु बी प्रेजेन्ट इन द्याट आन्सर। होल कन्सेप्ट फरक हुन्छ भनेको होइन। अब ठ्याक्क कुन आन्सरलाई चाहिँ एकदम सुइटेबल मान्ने त भन्ने कुरा सजेस्टेड हेरेर हामीले के गर्न सक्दैनौँ त भन्दा डिटरमाइन गर्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि सजेस्टेड पनि फलो गर्नुपर्छ, त्यसमा गलत कुरा हुँदैन। बट सजेस्टेडमा जे छ त्यही लेखेर मात्र एकदम राम्रो मार्क्स आउँछ भन्ने छैन। त्यसको लागि हामीसँग कन्सेप्ट्सको पकड हुनुपर्छ र खोजेको कुरा लेख्न सक्नुपर्छ। आइदर सजेस्टेडमा त्योभन्दा बढी होस् या कम होस्। फाइन है, यो जस्ट फर सजेसन गाइडेन्सको लागि मात्र भयो। ओके, लेट्स मुभ टुवर्ड्स another topic for short notes, internal check. Internal check भनेको हामीलाई थाहा छ, हामीले बारम्बार इन्टर्नल कन्ट्रोल सिस्टम पढ्दाखेरि इन्टर्नल चेक भनेको सुनेको छौँ। इन्टर्नल चेक भनेको सिम्पली दिस इज अ पार्ट अफ इन्टर्नल कन्ट्रोल सिस्टम, जहाँ चाहिँ के हुन्छ एउटा व्यक्तिले गरेको काम चाहिँ अर्को व्यक्तिले चेक गर्छ अटोमेटिकल्ली। यसले गर्दाखेरि मिसस्टेटमेन्टहरू इजिली डिटेक्ट हुन्छन् र टाइमली तिनको करेक्सन गर्न सकिन्छ। यसले गल्तीहरू हुनबाट पनि बचाउँछ। ओके, अब इन्टर्नल चेकका मेजर अब्जेक्टिभ्सहरू के छन् भन्दाखेरि इट एलिमिनेट्स, अर यो लेख्नु पर्यो है। सजेस्टेडमा ठ्याक्क हामी यसरी लेखेको भेट्दैनौँ, तर यसरी पोइन्ट वाइज अब्जेक्टिभ लेख्यो भने के हुन्छ, इक्जामिनरको है, इक्जामिनरको आँखामा चाहिँ त्यो स्टुडेन्टको इम्प्रेसन राम्रो पर्छ, कस्तो मजाले चट लेखेको। अब थ्योरीमा त्यो पनि म्याटर गर्छ नि त, कसरी तपाईँ आन्सर प्रेजेन्ट गर्नुहुन्छ। यही कुरा तपाईँले प्याराग्राफमा लेख्नुभयो भने इक्जामिनरलाई खोज्नु पर्यो कहाँ छ यो कुरा भनेर। पोइन्टमा मेन्सन गरिदिनु भयो भने चट देखियो नि त। द मेजर अब्जेक्टिभ अफ इन्टर्नल चेक आर एलिमिनेट एन्ड डिटेक्ट फ्रड एन्ड एरर इन टाइमली म्यानर, इन्क्रिज एफिसिएन्सी अफ स्टाफ्स, टु प्रिभेन्ट मिसअप्रोप्रिएसन अफ एसेट्स, टु इन्स्योर रिलायबिलिटी अफ इन्फर्मेसन अफ अकाउन्टिङ सिस्टम है। अकाउन्टिङ सिस्टमको इन्फर्मेसन सिस्टमको रिलायबिलिटी इन्स्योर गर्नको लागि पनि इन्टर्नल चेक विल हेल्प। त्यसपछि अर्को छ अडिट वर्किङ पेपर। अडिट वर्किङ पेपर दिस इज डेल्ट बाइ एनएसएटिसी 30 अडिट डकुमेन्टेसन। यसमा पनि हामीले लेख्न सक्ने कुरा एकदमै धेरै छ। हामी एनएसए रेफर गऱ्यौँ भने अडिट वर्किङ पेपर भनेको के हो भन्ने कुरा एक्सप्लेनै हामी एक प्याराग्राफ गर्न सक्छौँ। त्यसको एडभान्टेज है, त्यसको फर्म कुन फर्ममा राख्नुपर्छ है, एकदमै धेरै कुरा मेन्सन गर्न सक्छौँ। तर त्यसमा पनि एकदम इम्पोर्टेन्ट कुराहरू चाहिँ 2.5 मार्क्सको
क्वेसन भएको कारणले गर्दाखेरि इम्पोर्टेन्ट कुराहरू चाहिँ हामीले यहाँ यसरी प्रेजेन्ट गर्नु पर्यो। अडिट वर्किङ पेपरको डेफिनेसन लेख्नु पर्यो। ठिक छ। अडिट वर्किङ पेपरले लिङ्कको रूपमा काम गर्छ बिट्विन वर्क पर्फर्म्ड एन्ड अडिटर्स फाइनल रिपोर्ट है। अडिट वर्किङ पेपरले के देखाउँछ भन्दा अडिट प्रोपरली प्लान भएको छ, अडिटर has carried out the audit properly and he has adequately supervised and sufficient informations evidences have been gathered भन्ने कुरा देखाउँछ। अडिट वर्किङ पेपर्स अडिटरको सोल प्रोपर्टी हो र अडिटरले अडिट रिपोर्टको डेटबाट 5 इयर्ससम्म एटलिस्ट अडिट वर्किङ पेपरहरू मेन्टेन गरेर राख्नुपर्छ। यति हामीले मेन्सन गरिसकेपछि मेजर कुरा कभर गयो। त्यसपछि अडिट वर्किङ पेपरको एडभान्टेजेसहरू एकदम सिम्पल अलि सर्ट फर्ममा 4-5वटा एडभान्टेजेसहरू लेखिदिनु पर्यो। हेल्प्स टु गाइड इन्टर्नल अडिट स्टाफ है, एज अ सोर्स अफ एभिडेन्स इन लिटिगेसन एन्ड क्लेम है। अडिटरको अगेन्स्टमा कसैले मुद्दा हाल्यो भने एभिडेन्स सबुतको रूपमा हामीले वर्किङ पेपर प्रेजेन्ट गर्न सक्छौँ। प्रोभाइड बेसिस फर सुपरभाइजरी रिभ्यू एन्ड क्वालिटी कन्ट्रोल रिभ्यू, हेल्प्स फर अडिट प्लानिङ इन फ्युचर। त्यस्तै अर्को छ हाम्रो सर्ट नोट्स रिटर्न रिप्रेजेन्टेसनको बारेमा, म्यानेजमेन्ट रिप्रेजेन्टेसन लेटर पनि भन्छौँ हामीले। दिस इज रिलेटेड विथ एनएसए 580। यो एनएसएसँग रिलेटेड कन्सेप्ट्सहरूमा चाहिँ एनएसए कोट गर्न हामी छुटाउँदैनौँ। ठिक। फर्स्टमा रिटर्न रिप्रेजेन्टेसनको डेफिनेसन लेख्यौँ। दिस इज अ रिटर्न स्टेटमेन्ट प्रोभाइडेड बाई म्यानेजमेन्ट टु द अडिटर टु कन्फर्म सर्टेन म्याटर अर टु सपोर्ट अदर अडिट एभिडेन्स, बट दिस डु नट इन्क्लुड फाइनेन्सियल स्टेटमेन्ट एन्ड सपोर्टिङ बुक्स एन्ड रेकर्ड्स। रिटर्न रिप्रेजेन्टेसन भनेको म्यानेजमेन्टले अडिटरलाई दिएको इन्फर्मेसन्स त हो, रिटर्न रिप्रेजेन्टेसन कुनै एउटा लेटर त हो, तर द्याट डजन्ट इन्क्लुड फाइनेन्सियल स्टेटमेन्ट एन्ड अदर रेकर्ड्स मिन्स लेजर्सहरू जुन चाहिँ नि अडिटरलाई म्यानेजमेन्टले दिन्छ, द्याट डजन्ट फर्म्स द पार्ट अफ रिप्रेजेन्टेसन लेटर। दिस इज इट्सल्फ मेन्सन्ड इन एनएसए। Although WR provides necessary audit evidence, but they do not provide sufficient and appropriate audit evidence on its own. है रिटर्न रिप्रेजेन्टेसन आफैमा सफिसियन्ट एन्ड अप्रोप्रिएट अडिट एभिडेन्स होइन, अल्दो इट इज इम्पोर्टेन्ट अडिट एभिडेन्स। र अडिटरले आफ्नो अडिट रिपोर्ट चाहिँ नि रिटर्न रिप्रेजेन्टेसन अप्टेन नगरिकन फाइनल गर्नु हुँदैन एज पर द रिक्वायरमेन्ट अफ एनएसए 580। म्यानेजमेन्टले के कुराको बारेमा रिटर्न रिप्रेजेन्टेसन दिन्छ भन्दा फाइनेन्सियल स्टेटमेन्ट एप्लिकेबल एफआरएफ अनुसार बनेको छ, सबै इन्फर्मेसन्सहरू प्रोभाइड गरियो र ट्रान्जेक्सन्सहरू रेकर्ड गरियो। म्यानेजमेन्टले अडिट इङ्गेजमेन्ट लेटरमा इङ्गेजमेन्ट टर्म्समा मेन्सन गरेका आफ्ना सबै रेस्पोन्सिबिलिटिजहरू चाहिँ नि फुलफिल गर्यो है भनेर म्यानेजमेन्टले अडिटरलाई रिप्रेजेन्टेसन लेटरमा लेखेर दिनु पर्यो। दिज अल आर द कन्सेप्ट्स द्याट आर मेन्सन्ड इन NSA 580 रिटर्न रिप्रेजेन्टेसन। अब आई अगेन रिपिट, सर्ट नोट्सहरू त एकदमै डाइरेक्ट नै हुन्छ। ओके, फाइनल्ली लास्ट क्वेसन्समा आयौँ हामी। अलमोस्ट 2 आवर्स जति लाग्यो हामीलाई एउटा पेपर डिस्कस गर्नको लागि है, किनभने मैले डिटेलमा एक्सप्लेन गर्न ट्राई गरेँ सबै कुराहरू। डिफ्रेन्सेस बिट्विनको कुरा गर्दाखेरि चाहिँ म हजुरलाई के सजेस्ट गर्छु भन्दा अप टु द एक्सटेन्ट पोसिबल ट्राई टु प्रेजेन्ट डिफ्रेन्सेस बिट्विन कोलमनर फर्म र टेबुलर फर्म। टेबलमा प्रेजेन्ट गर्न ट्राई गर्नु, कोलममा प्रेजेन्ट गर्न ट्राई गर्नु। बिकज तपाईँले फेरि प्याराग्राफमा लेख्नुभयो भने अब एक्जामिनरलाई खोज्न गाह्रो हुन्छ। एक्जामिनरलाई खोज्न गाह्रो बनाउनु भनेको हजुरले 0.5 भए पनि मार्क्स लुज गर्नु हो के। अब प्र्याक्टिकल सब्जेक्ट जस्तो भयो ठ्याक्क आन्सर मिल्यो मार्क्स आउने भन्ने हुन्छ, अब थ्योरी सब्जेक्टिभ आन्सर हुन्छ। सो त्यो कारणले गर्दाखेरि थ्योरीमा एकदमै स्कोर सेक्योर गर्नको लागि चाहिँ हामीले टेक्निक लगाउने भनेको कसरी आफ्नो आन्सर त सबैले लेख्छ, कसरी आफ्नो आन्सरलाई बेटर वेमा प्रेजेन्ट गर्ने ताकि एक्जामिनरलाई ट्याङ मार्क्स दिन मन लागोस्। त्यसको लागि आई सजेस्ट यु टु प्रेजेन्ट डिफ्रेन्सेस बिट्विन इन कोलमनर र टेबुलर फर्म अप टु द एक्सटेन्ट पोसिबल। अब कुनै केसमा चाहिँ टेबलभित्र लेख्ने कुरै नहुन सक्छ, आई मिन धेरैवटा पोइन्टहरू बनाउन नमिल्ने हुनसक्छ। त्यो केसमा चाहिँ हामी के गर्छौँ फेरि प्याराग्राफ फर्ममा नै लेख्न सक्छौँ। अब हाम्रो रिसेन्ट जुन 2022 अटेम्प्टमा चाहिने डिफ्रेन्सेस बिट्विनमा एउटा भेरिफिकेसन एन्ड भाउसिङ छ, अर्को चाहिँ हामीले अडिट रिपोर्ट्स एन्ड अडिट सर्टिफिकेट छ है। फर्स्टमा भेरिफिकेसन एन्ड भाउसिङ त भेरी सिम्पल, बुकमै छ यसको डिफ्रेन्सेस बिट्विन।
भाउचिङ भनेको ट्रान्जेक्सन्सहरू चेक गर्ने हो, भेरिफिकेसन भनेको एसेट्स र लायबिलिटिज अकाउन्ट ब्यालेन्सेसहरू है, क्लासमा पढ्दा हामी के भन्छौँ यसलाई अकाउन्ट ब्यालेन्सेस भन्छौँ, ठिक, यो चेक गर्ने हो। भाउचिङ चाहिँ वर्षभरि गर्न सकिन्छ, वर्षभरि ट्रान्जेक्सन्सहरू इन्कर हुन्छ, वर्षभरिका ट्रान्जेक्सन्सहरू चेक गरिन्छ। भेरिफिकेसन भनेको एसेट र लायबिलिटी हो जुन चाहिँ नि ब्यालेन्स सिट डेटको भ्यालु हामीले चेक गर्नुपर्ने भएको कारणले गर्दाखेरि नर्मल्ली यो इयर एन्डमा गरिन्छ। यसले ट्रान्जेक्सनको एक्युरेसी, कम्प्लिटनेस, भ्यालिडिटी इन्स्योर गर्नको लागि हो। यो चाहिँ नि ब्यालेन्स सिटसँग रिलेटेड आइटम्सहरू है, टु कन्फर्म एक्जिस्टेन्स, ओनरसिप, कम्प्लिटनेस, भ्यालुएसन, डिस्क्लोजर अफ आइटम्स रिलेटिङ टु ब्यालेन्स सिट। यो डकुमेन्ट्री एक्जामिनेसन हो भने भाउचिङ इज अ डकुमेन्ट्री एक्जामिनेसन, भेरिफिकेसन इज बेस्ड अन अब्जर्भेसन एज वेल एज डकुमेन्ट्री एक्जामिनेसन। भाउचिङ रुटिन म्याटर पनि हुनसक्छ विच इज जनरली कन्डक्टेड बाई जुनियर स्टाफ अफ अडिट क्लर्क। भेरिफिकेसन चाहिँ नि एक्सपिरियन्स पिपुलहरूले गर्छ, नर्मल्ली सिनियर स्टाफहरूले। भाउचिङमा भ्यालुएसन हुँदैन, भेरिफिकेसनमा भ्यालुएसनहरू चेक गर्नुपर्ने हुन्छ, बुकमै छ। त्यसपछि अर्को डिफ्रेन्सेस छ अडिट रिपोर्ट एन्ड अडिट सर्टिफिकेट्स। अघि मैले भने जस्तै यसमा चाहिँ हामीले ठ्याक्क टेबुलर फर्ममा प्रेजेन्ट गर्दाखेरि ठ्याक्क पोइन्ट्स 5-7वटा पोइन्ट्सहरू बन्ने ठाउँ अलिकति नभएको कारणले गर्दाखेरि यस्तो केसमा हामीले यो चाहिँ नै सजेस्टेडमा प्याराग्राफमा मेन्सन गरेको पनि मोरलेस ठिकै छ, किनभने यसको ठ्याक्क सटिक पोइन्ट्सहरू बन्दैन, जसको कारणले गर्दाखेरि चाहिँ फेरि टेबुलर फर्ममा प्रेजेन्ट गर्दा सफिसियन्ट आन्सर नदेखिन सक्छ। अब यसमा हामीलाई अडिट रिपोर्ट भनेको त थाहा छ है, अडिट सर्टिफिकेट पनि कतिलाई थाहा होला, कतिलाई नयाँ टर्म होला। एक्जामिनेसनको कुरा गर्दाखेरि यो लगभग स्टुडेन्टहरूले बिगार्न सक्ने ठाउँ छ यसमा, किनभने अडिट सर्टिफिकेट अलिकति नयाँ टर्म भयो, टाइममा एकदम फ्रिक्वेन्टली नसुनेको टर्म। हेरौँ त आन्सर। द टर्म सर्टिफिकेट इज अ रिटर्न कन्फर्मेसन अफ द एक्युरेसी अफ द फ्याक्ट्स, accuracy of the facts stated therein and does not involve any estimate or opinion. Audit certificate को थ्रू हामीले ओपिनियन एक्सप्रेस गर्दैनौँ, हामीले फ्याक्ट इस्टाब्लिस गर्छौँ है, एक्युरेसी अफ द फ्याक्ट इस्टाब्लिस गर्छौँ भने हामीले अडिट रिपोर्टमा के गर्छौँ, ओपिनियन फर्म गर्छौँ। मेजर डिफरेन्स। जब अडिटरले फाइनेन्शियल स्टेटमेन्ट सर्टिफाई गर्छ, it implies content of that financial statement can be measured and that the auditor has vouched the exactness of the data है, डेटा एकदम ठिक छ भनेर अडिटरले भाउच गरेको छ भन्ने बुझिन्छ इफ अडिटरले फाइनेन्शियल स्टेटमेन्ट सर्टिफाई गरेको छ भने। फाइनेन्शियल स्टेटमेन्टमा अडिटरले अडिटरले जब फाइनेन्शियल स्टेटमेन्टमा ओपिनियन फर्म गरेको छ भने त्यहाँ हामी के बुझ्छौँ, अडिटरले स्याम्पल बेसिसमा ट्रान्जेक्सन्सहरूको टेस्टिङ गरेको छ भन्ने हामी बुझ्छौँ भने अडिटरले फाइनेन्शियल स्टेटमेन्ट सर्टिफाई गरेको छ भने त्यहाँ उसले चाहिने डेटाहरूको करेक्टनेस इन्स्योर गरेको छ, त्यो कुरा चाहिने बुझ्छौँ। द टर्म सर्टिफिकेट इज देयरफोर युज्ड वेयर अडिटर भेरिफाई सर्टेन एक्ज्याक्ट फ्याक्ट, जहाँ चाहिने अडिटरले सर्टेन फ्याक्टहरू भेरिफाई गरेको छ त्यहाँ हामीले अडिट सर्टिफिकेट भन्ने टर्म युज गर्छौँ। जहाँ अडिटरले ओपिनियन दिएको छ त्यहाँ हामीले अडिट रिपोर्ट भन्ने टर्म चाहिने युज गर्छौँ। An auditor may thus certify circulation figures of a newspaper or the value of imports. एक्जाम्पल्सहरू भयो कुन कुन ठाउँमा चाहिँ अडिटरले कुन कुन आइटम्सहरू कुन कुन एरिया सर्टिफाई गर्न सक्छ। An auditor certificate represents that he has verified certain precise figures and is in a position to vouch save their accuracy as per the examination of documents and books of accounts. एक्जाम्पल्सहरू मैले थपिदिएँ। आइटम्स द्याट आर युजली सर्टिफाइड बाई अडिटर एन्ड इस्यु सर्टिफिकेट्स आर, कुन कुन आइटम चाहिँ अडिटरले नर्मली सर्टिफाई गर्छ त भन्दा एक्सपेन्सेस हुनसक्छ सर्टेन केसमा, क्यापिटल एडिक्वेसी रेसियोको सर्टिफिकेसन हुन्छ इन केस अफ ब्याङ्क है, फिक्स्ड एसेटको हुनसक्छ, इन्भेस्टमेन्टको हुनसक्छ है, इन्सुरेन्स कम्पनीजहरूको केसमा क्लेम, ठिक छ है, त्यस्तो कुराहरूको चाहिने भेरिफाई गरेर भाउचिङ गरेर डिटेल टेस्टिङ गरेर अडिटरले सर्टिफिकेट इस्यु गर्छ। अब अडिट रिपोर्ट त मैले एक्सप्लेन गरेर राख्नु परेन, स्टिल अडिट रिपोर्टमा चाहिँ ओपिनियन एक्सप्रेस हुन्छ। अडिटरले अडिट रिपोर्ट दियो भनेको फाइनेन्शियल स्टेटमेन्टमा ओपिनियन दियो भन्नु हो है, अडिटरले अडिट रिपोर्ट दिनु भनेको चाहिँ नि अडिटिङ स्ट्यान्डर्ड्स अनुसार अडिटरले फाइनेन्शियल स्टेटमेन्टका आइटम्सहरू टेस्ट गर्यो भनेर हामीले बुझ्नुपर्छ, ठिक छ।
अडिटरले अडिट रिपोर्टमा ओभरअल फाइनेन्शियल स्टेटमेन्टको बारेमा ओपिनियन दिन्छ है, ओपिनियन दिन्छ। फाइनेन्शियल स्टेटमेन्टका कन्टेन्ट्सहरू थाहा छ, सबै कन्टेन्ट्सको त्यसको बेसिसमा चाहिँ मैले चेक गरेँ, त्यसको आधारमा चाहिँ ठिक छ, त्यसको आधारमा चाहिँ मलाई यो फाइनेन्शियल स्टेटमेन्टले ट्रु एन्ड फेयर भ्यू दिन्छ जस्तो लाग्छ, दिन्छ भनेर ओपिनियन दिने हो भने सर्टिफिकेटमा चाहिँ स्पेसिफिक कुनै आइटम चाहिँ नि अडिटरले त्यसको फ्याक्टहरू चेक गरेर त्यो एक्युरेट छ कि छैन भनेर सर्टिफाई गरिदिन्छ। नर्मल्ली ब्याङ्करको केसमा क्यापिटल एडिक्वेसी रेसियोहरू सर्टिफाई गरिन्छ, इन्भेस्टमेन्टहरू सर्टिफाई गरिन्छ एज एन अडिटर। इन्सुरेन्स कम्पनीहरूको केसमा क्लेम रिसिभ्डहरू सर्टिफाई गरिन्छ, ठिक छ। त्यस्तै कतिपय केसेसमा इन्भेन्ट्रीहरू सर्टिफाई गरेर ब्याङ्कलाई बुझाइन्छ कम्पनीजहरूको केसमा है, लोन लिँदाखेरि। सो यही आइटमहरूमा चाहिँ नि अडिट सर्टिफिकेटको युज चाहिँ हुन्छ। ओके, दिस इज अल अबाउट यो हाम्रो रिसेन्ट लेटेस्ट जुन 2022 को ओभरअल क्वेसन पेपरको चाहिँ नि हामीले डिस्कसन गऱ्यौँ। अलमोस्ट 2 आवर्स जति हामीले यसमा लगाएर आई ट्राइड माई बेस्ट है टु कभर अल दी क्वेसन्स र त्यसलाई एक्सप्लेन गर्न पनि मैले ट्राई गरेँ। आई होप दिस विल हेल्प यु guys to revise your audit for your upcoming exams of December 2022. यो लाइभ सेसन चाहिँ हजुरहरूको लागि युजफुल भयो होला भन्ने आशा छ मलाई। इफ यु गाइज निड सिमिलर डिस्कसन अन another question paper too, maybe June 2021 or December 2021, right? We will be more than happy to guide you guys. हजुरहरूको डाउट्सहरू क्लियर गर्नको लागि हामी अर्को भिडियो पनि प्रोभाइड गर्न सक्छौँ इफ हजुरहरूलाई चाहिन्छ जस्तो लाग्छ भने। ओके, यो अहिले हाम्रो चाहिने अब सेसन चलिरहेको छ पास्ट एक्जामिनेसनको पास्ट अटेम्प्टका क्वेसन्सहरू डिस्कस गर्ने। त्यो मध्येको आज सेकेन्ड डे हाम्रो सेकेन्ड पेपर अडिटको डिस्कसन गऱ्यौँ हामीले रिसेन्ट क्वेसनको। सो if you guys need another similar discussion, do let us know. Comment हेरौँ। Okay, ma'am audit report उज्जवल गिरिजीको कमेन्ट छ। Ma'am audit report gives reasonable assurance whereas audit certificate gives absolute assurance भन्न पाइन्छ है। अब ठ्याक्कै एब्सोल्युट एस्योरेन्स भनेर चाहिँ हामी भनिहाल्दैनौँ, किनभने फेरि एब्सोल्युट एस्योरेन्स भन्ने बित्तिकै त्यहाँ 100% टेस्टिङको कुरा आउँछ के है, 100% टेस्टिङको कुरा आउँछ। हामीले स्पेसिफिक आइटममा डिटेलमा टेस्टिङ त गर्छौँ है, तर सर्टिफिकेटले एस्योरेन्स दिने भन्दा पनि कुनै फ्याक्ट इस्टाब्लिस गर्ने काम गर्छ कि। त्यही भएर डिफ्रेन्सेसमा एउटाले रिजनेबल एस्योरेन्स दिन्छ, अर्कोले एब्सोल्युट एस्योरेन्स दिन्छ भन्दा पनि एउटामा चाहिँ ओपिनियन एक्सप्रेस गरिन्छ, अर्कोमा फ्याक्ट इस्टाब्लिस गरिन्छ भनेर लेख्नु चाहिँ बेटर होला है। सो यो चाहिँ नि अब वर्डको सेलेक्सनको कुरा भयो। ठिक छ उज्जवलजी? ओके, अर्को एब्सोल्युट एस्योरेन्स भन्दा पनि कम्प्यारिजनमा हायर लेभलको एस्योरेन्स दिन्छ भन्दा राम्रो हुन्छ। त्यो पनि भयो, तर ठ्याक्कै हामीले रिजनेबल र एब्सोलेन्स भनेर छुट्यायौँ भने चाहिँ नि अब त्यो अन्डरस्ट्यान्डिङ डिफ्रेन्ट पर्न सक्छ। त्यो टर्म युज गर्नुभन्दा पनि इट इज बेटर है, इट इज बेटर कि एउटाले चाहिँ फ्याक्ट इस्टाब्लिस गर्नको लागि नर्मल्ली डेटाहरूको एक्युरेसी फ्याक्टहरू चाहिँ चेक टेस्ट गरिन्छ, अर्कोमा चाहिँ म्यानेजमेन्टले दिएको डाटाको आधारमा चाहिँ ओपिनियन एक्सप्रेस गरिन्छ भनेर लेख्दाखेरि चाहिँ नै बेटर होला। ओके, उज्जवलजीले अर्को अटेम्प्टको गरौँ न भन्नुभएको छ। ओके, वी विल ट्राई है, वी विल डु अर्को अटेम्प्टको पनि हामी डिस्कसन राखौँला आफ्टर सर्टेन इन्टरभल। इन्भेस्टिगेसन रिपोर्ट र अडिट सर्टिफिकेटको फरक। ओके है, अब इन्भेस्टिगेसन रिपोर्टमा चाहिँ नि इन्भेस्टिगेसन रिपोर्ट चाहिँ के भयो भने इन्भेस्टिगेसन अडिटरले गर्नुपर्छ भन्ने जरुरी छैन के है। कुनै पनि एक्सपर्टले जुन एरियाको इन्भेस्टिगेसन गर्ने हो त्यो एरियाको एक्सपर्टले इन्भेस्टिगेसन गर्न सक्छ, त्यो इन्भेस्टिगेसन रिपोर्ट भयो। ठिक, सो अडिट सर्टिफिकेट चाहिँ अडिटरले नै दिने हो के, प्रोफेसनल अकाउन्टेन्टले नै दिने हो के। ओके उज्जवलजी? ओके गाइज, still you have any queries, please do let us know through comments, otherwise we will end this live session. Are we okay to end the session?
के छ हजुरहरूको केही स्टिल क्वेरिजहरू छ कि हामी आजको सेसन चाहिँ एन्ड गर्दा हुन्छ? ओके, कसैको पनि केही पनि आएन रेस्पोन्स जस्तो लाग्यो मलाई। हामी अर्को अझै एउटा एटेम्प्ट जुन 2021 डिसेम्बर 2021 को कुनै एउटा एटेम्प्टको डिस्कसन राखौँला आफ्टर सर्टेन इन्टरभल। सो आजको लागि चाहिँ दिस इज अल गाइज। ओके, थ्याङ्क यू भेरी मच। Hey guys, we hope this video was useful for you. And if you want to watch more videos like this one, please like and subscribe to our channel now. Also, you can download our app on Google Play as well as App Store. We wish you all the best for your upcoming examinations. Thank you. Have a good day.